हेलो गाइज, वेलकम ब्याक। सो हामी चाहिँ नोड जेएसको वर्कसप गर्दैछौँ, जो यसमा चाहिँ पहिला छुटेको अथवा चाहिँ कोही नयाँ रिसेन्टली जोइन गरेको कोही छौँ भनेदेखि चाहिँ जस्ट कभर गर्नलाई चाहिँ मैले यो भिडियो एडिट गर्दैछु। सो हाम्रो के छ भन्दाखेरि, नोड जेएस चाहिँ अब भनौँ न, नोड जेएसमा काम गर्नको लागि अथवा प्रोग्रामिङ गर्नको लागि चाहिँ हामीलाई सुरुमा चाहिने भनेको नोड चाहियो होइन। नोड चाहिँ हामीले nodejs.org गएर चाहिँ डाउनलोड गर्नुपर्छ होइन। अनि यसको चाहिँ यहाँ करेन्ट र एलटिएस भन्ने हुन्छ, एलटिएस डाउनलोड गर्ने, यो चाहिँ स्टेबल भर्जन हो है। त्यसपछि करेन्ट डाउनलोड गर्दा नि हुन्छ, तर नट नेसेसरीली यसमा चाहिँ अलिकति स्टेबल भएको हुन्न, अलिकति बगहरू पनि हुनसक्छ अनि लेटेस्ट फिचरहरू पनि हुनसक्छ। सो इट इज फर यु, एटलिस्ट एलटिएस युज गर्नु, डाउनलोड गर्नु, अनि करेन्ट गर्दा पनि हुन्छ, यसमा फरक परेन है। अनि नेक्स्ट इज भनेको चाहिँ हामीले अब नोडमा एपिआईहरू बनाउँछौँ होइन। एपिआईहरू बनाइसकेपछि चाहिँ अब तिनीहरूलाई त कतैबाट टेस्ट गर्नु पऱ्यो नि त, कि सिधै फ्रन्टेन्डमा हाल्नु पऱ्यो। फ्रन्टेन्डमा लानुभन्दा अगाडि चाहिँ हाम्रो छ कि हाम्रो क्लाइन्टहरू भनौँ न, रेस्ट एपिआईहरू बनाउँछौँ अथवा जुनसुकै एपिआई ग्राफकेलमा बनाउन सक्यौँ, अथवा चाहिँ अब सुरुमै स्टार्ट गर्नलाई चाहिँ रेस्टमै बनाउँदा ठिक हुन्छ होइन। त्यसको लागि चाहिँ हाम्रो भनेको पोस्टम्यान भन्ने छ, पोस्टम्यानको चाहिँ डाउनलोड गर्नु आफ्नो ओएस अनुसार चाहिँ होइन। अनि त्यसपछि डाउनलोड गरेर साइनअप गर्नु, अनि त्यसमा अब मिल्छ भएदेखि अलिअलि वाक थ्रु गर्दा नि भयो होइन। एपिआईहरूको चाहिँ भनौँ न कलहरू गर्नु, टेस्टहरू गर्नु, ओपन एपिआईहरू सर्च गरेर होइन, वेदरको एपिआईहरू पाइन्छ टन्नै, सर्च गर्ने हो भने, अनि त्यसरी गर्दा नि भयो, नत्र भएदेखि जस्ट डाउनलोड चाहिँ गरिराख्नु। त्यसपछि नेक्स्ट चिज भनेको हामीलाई चाहिँ डेटाबेस कनेक्ट गर्नुपर्छ है। डेटाबेस चाहिँ अब के गर्नु भनेदेखि, डेटाबेस चाहिँ पोस्टकेस गर्छौँ, यो ओपन सोर्स पनि हो, अनि जेसन खालको डेटा पनि राख्न मिल्छ, जेसन ब्लबहरू पनि मजाले सपोर्ट गर्छ। त्यसपछि गएर रिलेसनल कुराहरू पनि हामीले रिलेसनल डेटाबेसै भइहाल्यो होइन। त्यही भएर चाहिँ अलिक मिक्स खालको डेटाहरू चाहिँ हामीले यस थ्रु चाहिँ ह्यान्डल गर्न सक्छौँ। त्यही भएर मङ्गोडिबी जु गर्दाखेरि अब डकुमेन्ट बेस मात्रै हुन्थ्यो भनेदेखि, यो चाहिँ अलिकति मिक्स टाइपको हुने भएर चाहिँ विल बी युजिङ दिस डिबी एज आवर स्टोरेज इन्जिन। त्यसको लागि चाहिँ पोस्टग्रेस लेटेस्ट भर्सन होइन कुन चाहिँ छ, अब डाउनलोड इन्स्टलर भनेर यहाँ गएर चाहिँ, अनि अब कुन चाहिँ छ लेटेस्ट भनेको एलटेस्ट डाउनलोड गर्दा भयो, यसको अब यहीँ क्लिक गर्दा चाहिँ डाउनलोड नहुनसक्छ होइन। त्यसको लागि चाहिँ यसलाई न्यू ट्याबमा खोल्नु, न्यू ट्याबमा खोलिसकेपछि यो चाहिँ लिङ्क न्यू ट्याबमा खोलिसकेपछि यहाँबाट चाहिँ यो डाउनलोडेबल फाइल छ यो चाहिँ, अनि ब्राउजरले त्यही अनुसार इन्टरप्रेट गरेर चाहिँ यहाँ डाउनलोड हुन लाग्यो होइन। आफ्नो सिस्टम अनुसार चाहिँ त्यसरी गर्दा भयो है, मेरो अलरेडी छ, त्यही भएर मैले अहिलेलाई क्यान्सल गरेँ। अनि नेक्स्ट चिज भनेको हामीले अब भनौँ न, अब एकैचोटि सुरुमै चाहिँ हामीले भनौँ न सेलहरू, एसक्युएल सेलहरू, पिएसक्युएलहरू चाहिँ हामीले चलाउन भनौँ न हामीलाई अलिकति कम्फर्टेबल नहुनसक्छ। त्यसको लागि चाहिँ पिजी एडमिन डाउनलोड गर्नुपर्छ होइन। पिजी एडमिन गर्दा नि भयो, अथवा चाहिँ डिबिभर भन्ने छ, डिबिभर डाउनलोड गर्दा नि भयो है, यहाँ गएर चाहिँ डाउनलोड गर्नु। अनि यसको लागि सुरुमा चाहिँ यो इन्स्टल गर्नुभन्दा अगाडि चाहिँ हाम्रो पोस्टकेस इन्स्टल हुनुपर्छ होइन, पोस्टकेस चाहिँ रन हुनुपर्छ ब्याकग्राउन्डमा। अनि पोस्टकेस डाउनलोड गर्दाखेरि त्यसको अब ड्राइभरहरू भन्दा हाम्रो चाहिँ डेटाबेस सर्भर चाहिँ रिमोट नगरेर लोकलमा चाहिँ डाउनलोड गर्नु होइन, विन्डोजमा त्यस्तो देखिन्थ्यो भनेदेखि, अब लिनक्समा चाहिँ भनौँ न पोस्ट त्यो रिपोजिटरी अपडेट गरेर अनि त्यसरी डाउनलोड गर्दा नि भयो, अथवा चाहिँ एलटेस्ट डाउनलोड गर्नको लागि चाहिँ भनौँ न यसैको यो जिप फाइल डाउनलोड गरेर अनि त्यसरी एक्स्ट्रा गरेर भनौँ न त्यसरी गर्दा नि भयो, अथवा चाहिँ ब्लग हेर्नु, कुनै ब्लग फलो गरेर गर्दाखेरि सजिलो हुन्छ होइन लिनक्समा चाहिँ। अनि उसमा चाहिँ अब विन्डोजमा चाहिँ यहीँबाट डाउनलोड गर भनौँ न यो exe फाइल डाउनलोड गरेर अनि इन्स्टल गर्दा भयो। त्यसपछि पिजेडमिन पनि भइहाल्यो। त्यसपछि भनेको चाहिँ हामीले अब मैले जस्ट लिस्ट आउट चाहिँ गरेको छु एउटा ब्लगको रेफरेन्स हेरेर होइन, यसमा चाहिँ नोड जेएस क्राउड भनेर गरेको छु। अब यसमा चाहिँ हामीले रेस्टिपीहरू बनाउँछौँ, अनि यसको लागि चाहिँ डेटाबेसहरू कनेक्ट गर्न चाहिँ सिक्युलाइज ओआरएम सिक्युलाइज युज गरेको छ। त्यसपछि गएर हामीले एक्सप्रेस युज गर्छौँ होइन, अरू पनि छ लाइब्रेरीहरू, फास्टिफाई, एपिएस भन्नेहरू छ, तर हाम्रो स्टार्टिङ अनि मोस्ट युज भनेको चाहिँ नोडमा एक्सप्रेसै हुन्छ, त्यो भएको हुनाले हामी एक्सप्रेसै गर्छौँ। र फर्स्ट विकको दिनमा चाहिँ नेस्टेस फ्रेमवर्क हामीले भ्यायौँ भनेदेखि चाहिँ त्यो गर्छौँ है। अनि यो भनौँ न यो हेर्दै अनि गर्दै गरेको हुन्छ। अनि त्यसपछि भनेको अब
मैले चाहिँ यो कम्प्लिट भइसकेपछि यो चाहिँ रिपोमा राखिदिन्छु होइन, यो अब अनगोइङ नै छ यो हाम्रो वर्कसप। वर्कसप कम्प्लिट हुँदाखेरि अब गिटको पनि कुराहरू आउँछ, अनि गिटको गिटबाट चाहिँ हामी भनौँ न गिट युज गरेर पुस्ट गर्छौँ होइन। अनि त्यो लिङ्क पनि म यहाँ राखिदिउँ ल फर यो रिफरेन्स, अनि त्यो बाहेक भनेको यो म ब्लगको रिफरेन्स चाहिँ राखिदिन्छु। यति भइसकेपछि हामी नोड जेएसमा भनौँ न नोड जेएसमा चाहिँ अब एपिआईहरू बनाउनलाई बेसिक लर्निङको लागि चाहिँ हामी भनौँ न हाम्रो सिस्टम रेडी हुन्छ। त्यसपछि भनेको हामी अब भनौँ न सर्भर सेटअप गर्छौँ, सर्भर सेटअप गरेपछि नेक्स्ट इज भनेको अब इनपुटहरू स्याम्पल इनपुटहरू बनाउँछौँ होइन, अनि यहाँ युज गरेको प्याकेजहरू के हो भन्ने कुराहरू सबै म थ्रुली एक्सप्लेन गरिदिन्छु। त्यसपछि भनेको हामीले डेटाबेस कनेक्सन गर्छौँ, त्यसपछि मोडलहरू बनाउँछौँ, अनि त्यसपछि डेटाबेससँग कसरी चाहिँ माइग्रेट गर्ने होइन, कसरी चाहिँ सिङ्क गर्ने, कसरी कम्युनिकेट गर्ने भन्ने कुराहरू भन्छु होइन। अब सिकुलाइज स्टार्टरको लागि अलिकति न्यू हुनसक्छ, अरू भनेको अब अरू फ्रेमवर्कहरू सिकेको स्प्रिङ बुट जाभातिर होइन, लाराभेल पिएचपीमा अथवा चाहिँ ज्याङ्गो हाम्रो उतातिर सिकेकोलाई चाहिँ बोइलर प्लेट चुरमै हुन्छ, त्यही भएर यस्तो कुराहरू चाहिँ नहुनसक्छ। नोड सिक्दाखेरि चाहिँ यो बेसिक कुराहरू भनौँ न डेटाबेस सेटअपको कुराहरूदेखि लिएर सबै कुराहरू चाहिँ स्क्र्याचदेखि हामीले कोड गरेको हुन्छौँ होइन। जस्तो यो यही कुरा हाम्रो नेक्स्ट इयर्समा अथवा चाहिँ लुकब्याक कुनै फ्रेमवर्कमा गयो भने अलिकति बोइलर प्लेट बनाइदिएको हुन्छ, इएनबीहरू राखिसकेपछि त्यही अनुसार चाहिँ आफै हुन्छ। तर एक्सप्रेस युज गरेर हामीले कस्टमदेखि गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो सबै आफै म्यानुअली सेटअप गर्नुपर्ने हुन्छ है, सो द्याट हामी मजाले बुझ्न सक्छौँ होइन केले के काम गर्छ किन युज गरेको भनेर चाहिँ। अनि त्यही नै हो, अनि त्यसपछि गएर यसलाई अलिकति हामी कन्ट्रोलरहरू बनाउँछौँ, राउट्सहरू बनाउँछौँ, अनि मजाको चाहिँ भनौँ न अलिक सजिलो अलिकति इलिगेन्ट भनौँ न हेर्दा पनि गर्ने खालको हामी अप्टिमाइज गर्छौँ। सो त्यही नै हुन्छ, फर्स्टमा चाहिँ हामीले इन्भाइरोमेन्ट सेटअप गर्नु पऱ्यो है। सो इन्भाइरोमेन्ट सेटअप गरिसकेपछि अनि त्यसपछि फर्दर कन्टिन्यू गरौँ है त। हेलो किस्ट, वेलकम ब्याक अगेन। आज चाहिँ हामी वर्कसपको डे टूमा छौँ नोड जेएस वर्कसपको। सो आज चाहिँ हामी एक्सप्रेसमा सर्भरहरू बनाउने कामहरू गर्छौँ। योभन्दा अगाडिको चाहिँ जस्ट रिक्याप गरिहालौँ होइन, योभन्दा अगाडि चाहिँ हामीले के गरेको थियो भन्दाखेरि हामीले चाहिँ नोड जेएस भनेको के हो, यसरी यसले कसरी काम गर्छ होइन, त्यो कुराहरू कभर गऱ्यौँ। त्यसपछि यसमा हुने प्याकेजहरू होइन, प्याकेजहरू भनेको के हो त्यो कभर गऱ्यौँ होइन, अनि त्यसपछि सपोर्टहरू के छ, यसको भर्जनहरू के हो, कसरी डाउनलोड गर्ने भन्ने कुरा नै कभर गरेको छौँ है। अनि त्यसपछि भनेको चाहिँ हामीले यसमा डिफ्रेन्ट टाइप अफ भेरिएबल्स होइन, अनि यसको डिफ्रेन्ट डाटा टाइप्सहरू, जस्तै स्पेसल्ली हामीले जेसनमा चाहिँ हाम्रो के थियो भन्दाखेरि अब्जेक्ट र एरियाहरू एक्सप्लोर गरेको थियौँ होइन। अनि सेकेन्ड दिनमा चाहिँ अब हामीले भनौँ न के इन्स्टल गर्ने होइन, के इन्स्टल गर्नुपर्छ हाम्रो डेभलपमेन्टको लागि चाहिँ एपिआई बनाउनलाई चाहिँ के चाहिँ चाहिन्छ डिपेन्डेन्सीहरू, त्यो चाहिँ मैले इन्स्टल गरेर आउनु भनेको थिएँ, अनि लिङ्कहरू नि मैले पठाएको थिएँ है। सो अब त्यो भइहाल्यो होइन, त्यो बाहेक चाहिँ मैले अब मिस हुनेहरूलाई भिडियो पनि बनाएको थिएँ, भिडियोबाट चाहिँ कभर गरेर तिमीहरू सबैले चाहिँ भनौँ न इन्स्टल गरेर आएको होला भन्ने चाहिँ एक्सपेक्ट गरेको छु। सो हाम्रो के इन्स्टल गर्नुपर्ने थियो भन्दाखेरि नोड जिएसको चाहिँ एलडिएस अहिले एज अफ नाउ कति छ 16.17.0 छ त्यो। त्यसपछि गएर अर्को भनेको चाहिँ पोस्टम्यान है, हाम्रो एपिआईहरू एक्सप्लोर गर्नको लागि चाहिँ पोस्टम्यान भनेको यस्तो हुन्छ होइन, यस्तो देखाएको होला, अनि पोस्टम्यान चाहिँ डाउनलोड गरेर लगइन गरेर आउनु भनेको थिएँ। अलिअलि पोसिबल भएसम्म एक्सप्लोर पनि गर्नु चाहिँ मैले रिक्वेस्ट गरेको थिएँ, तर ठिकै छ नहुँदा केही भएन हामी एक्सप्लोर गरिहाल्छौँ। त्यसपछि भनेको अर्को चाहिँ मैले के भनेको थिएँ भन्दा पोस्टम्यान, यो पोस्ट क्रेस र चाहिँ पोस्टम्यान चाहिँ मैले डाउनलोड गर्नु भनेको थिएँ, किन भन्दाखेरि हामीले डेटाबेस एज अ डेटाबेस चाहिँ हामीले के युज गर्छौँ भन्दाखेरि पोस्टम्यान युज गर्छौँ, अनि यसमा डेटाबेसहरू क्रिएट गर्ने कामहरू गर्छौँ होइन। अब यसमा चाहिँ डाउनलोड गरेर पोस्ट क्रेस इन्स्टल गरिसकेपछि, अनि त्यसपछि अर्को भनेको चाहिँ यो चाहिँ अब यो चाहिँ पोस्ट क्रेस होइन है, फेरि यो चाहिँ पिजी एडमिनहरू टुल हो, जस्तो हामीले माइस्केलको लागि के युज गरेको थियो भन्दाखेरि माइस्केल ओकबेन्च युज गरेर गर्थ्यौँ होला नि होइन, अथवा चाहिँ सिएलएबाट गर्थ्यौँ होला। भनेपछि हामी अब सबैजना चाहिँ फेमिली नहुनसक्छौँ, त्यो भएको हुनाले चाहिँ हामीले के गर्छौँ भन्दाखेरि पिजी एडमिन भन्ने युज गर्छौँ। अब पिजी एडमिनको साटो अरू पनि छ टुलहरू, जस्तो डिबिभर भन्ने छ, त्यो इन्स्टल गर्दा नै भयो होइन, तर मलाई चाहिँ यो अलिकति सजिलो छ, युआई पनि राम्रो छ, त्यो भएको हुनाले चाहिँ मैले चाहिँ यो युज गर्दै आएको छु। अनि त्यसपछि अब यही नै हो, अब युआई इफ युआर प्रो इफ युआर एक्सपर्ट यु क्यान गो विथ दि दिस पिएसक्युएल टुल एज वेल, बट स्टार्टिङको लागि हामी वर्कसपमै छौँ, धेरैजना स्टार्ट गर्दैछौँ, सो बेस्ट टुल चाहिँ यही हुन्छ है त, पिजी एडमिन हुन्छ है त, त्यति चाहिँ डाउनलोड भयो होला भन्ने एक्सपेक्ट गर्छु, भएन भनेदेखि केही प्रब्लम छ भनेदेखि चाहिँ त्यसलाई फिक्स गरौँला है। सो अब लेट्स प्रोसिड है आजको एजेन्डा, आजको टपिकमा जाउँ। आजको टपिकमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि प्रोजेक्ट बनाउँछौँ, त्यसपछि सर्भरहरू सेटअप गर्छौँ, त्यसपछि हामीले चाहिँ के गर्छौँ भन्दाखेरि डेटाबेस सेटअप गर्छौँ है।
त्यति त्यति गरिसकेपछि चाहिँ डेटाबेस भनौँ न त्यतिसम्म हामीले गर्छौँ है। अब यसको फर्स्ट स्टेप भनेको ल सुरु गरिहालौँ है त। फर्स्ट स्टेप भनेको के हुन्छ भन्दाखेरि अब डिरेक्टरी बनाउने हुन्छ है, फोल्डर बनाउनु। अब ऊ युज गरेको हो भनेदेखि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि के अरे अब टर्मिनल युज गरिन्छ भनेदेखि यसलाई अलिकति म म्याग्निफाई गरिदिन्छु, भिजिबल होला होइन, त्यही एक्सपेक्ट गरेँ मैले। अब यसलाई के गर्नु पऱ्यो भनेपछि चाहिँ पहिला यो बनाउनु पऱ्यो, अब डिरेक्टरी बनाउनु पऱ्यो होइन। ओक्स भन्ने बनाएँ, ओक्स भन्ने बनाइसकेपछि ओक्सभित्र जानु पऱ्यो, ओक्सभित्र गयो, ओक्सभित्र गइसकेपछि यसलाई चाहिँ भिएस कोडमा खोलौँ होइन, भिएस कोडमा खोलिदिउँ। भिएस कोडमा के छ खोलियो होइन त। अब त्यसपछि अब हाम्रो भनेको नेक्स्ट स्टेप भनेको के हुन्छ हेरौँ है त, यता हेर्दै गर्दै गरौँ है त। यो मैले ब्लग पनि सेयर गर्छु अनि त्यहीबाट गर्दा भयो है त। जस्तो चाहिँ अब एनपिएम अब प्रोजेक्ट सुरु गर्न के गर्नु पऱ्यो, हिजो हामीले के गरेको थियौँ एनपिएम इनिटबाटै गरेको थियौँ नि होइन। अब एनपिएम इनिट गरौँ, यसलाई कपी गरेर पेस्ट गर्दा नि भयो। एनपिएम इनिट गरेँ मैले होइन, यसलाई अप्सनहरू पनि दिनुपर्छ, ड्यास वाई दियो दियो भने अब यो डिफल्टमा चाहिँ के लिने भन्ने कुरा हुन्छ होइन। तर अब सिरियलिजम यो गर्दाखेरि प्याकेज नेम के दिने भन्दा ओक सबै दिएँ मैले, त्यसै भर्सन 1.0.0 नै होस्, भर्सनको आफ्नो मिनिङ हुन्छ होइन, अलिअलि यतिकै राख्ने हामी बिस्तारै बुझिहाल्छौँ। त्यसै चाहिँ ओक सब क्रड्स अथवा चाहिँ यसलाई के भनौँ एपिआई एक्सप्लोरर भनौँ, एपिआई एक्सप्लोरर भनेर राखेँ मैले होइन। इन्ट्री पोइन्ट भनेको के छ हाम्रो भन्दाखेरि हामी एप डट जिएस भनेर राखौँ, किन इन्डेक्स राख्नु होइन, एप डट जिएस भनेर राखौँ होइन। टेस्ट कमान्डको लागि टेस्टै भनिदिउँ है, टिएसटी टेस्टै भनेर राखिदिउँ होइन। अब त्यसपछि अर्को गिट रिपोजिटरी भनेको यो छैन, हामीले पछि चाहिँ यसलाई एड गरौँला है। त्यसपछि भनेको किवर्ड्सहरू के छ भन्दाखेरि क्रड भनेर राखिदिएँ मैले होइन, क्रड। त्यसपछि भनेर के ओक्सप भनेर राखिदिएँ होइन, नोड जिएस भनेर राखिदिएँ। अब जे यो नराख्दा नि हुन्छ, डिफल्ट यतिकै गर्दा नि भयो है। अथर्स भनेको ल किस्टको ओक्सप गर्दैछौँ, किस्टले पे गरिरहेको छ भने चाहिँ किस्टकै नाम दिउँ है। त्यसपछि लाइसेन्स भनेको जे गर्दा नि भयो, मैले डिफल्टै राख गरिदिएँ, इज इट ओके भनेर सोध्यौँ, ओके भनिदिउँ, इन्टर हान्दिउँ। भनेपछि चाहिँ अब के हुनुपर्छ भन्दाखेरि हाम्रो के हुनुपर्छ भन्नु त, यसमा प्याकेज डट जेसन भने नयाँ फाइल आउनु पऱ्यो है त। यो अलिकति भिजिबल छैन, अलिकति म्याग्निफाई गर्दै है त, अब भिजिबल हुनुपर्छ है त। आई थिङ्क इट विल बी क्लियर इनफ, भिजिबल इनफ हुनु पऱ्यो। अब हामीले यति क्रिएट गऱ्यौँ होइन, अब वर्क अलिकति टाइपको भएछ है त, हामीलाई यसलाई सच्याइदिइहालौँ होइन। ओप्सअप क्रस एपिआई एक्सप्लोरर भनेर बनाइदिउँ होइन त। अब सेकेन्ड चिज भनेको हामीले के गर्नु पऱ्यो भनेपछि चाहिँ हाम्रो ब्लगमा जाउँ। ब्लगमा जाँदाखेरि हाम्रो के गर भनेको छ भन्दाखेरि अब सेकेन्ड चिज हामीले एनपिएम इनिट नै गर्यो। अब हामीलाई चाहिने डिपेन्डेन्सीहरू इन्स्टल गर्छौँ है। डिपेन्डेन्सी अब हामीलाई के गर्छौँ भन्दाखेरि हामी सर्भर सेटअप गर्दैछौँ भनेपछि यो एक्सप्रेस है, एउटा हामीलाई एक्सप्रेस भन्ने प्याकेज चाहियो। एक्सप्रेस भन्ने प्याकेज भनेको कहाँबाट आउँछ भनौँ त, एक्सप्रेस एनपिएम भन्ने चाहिँ एनपिएम एक्सप्रेस भनौँ भनेपछि यो हो क्या। यसको अब डिफ्रेन्ट अप्सनहरू हुन्छ, त्यही अनुसार सेटअप गर्ने हो क्या। यहीँबाट गएर भनौँ न यसको डकुमेन्टेसन अनुसार होइन, यहाँ कसरी सेटअप गर्ने होइन, अब हरेक कुरा हुन्छ नि त। हामीले अब डिफ्रेन्ट प्रोपर्टीहरू कसरी खेलाउने भन्ने कुराहरू चाहिँ अब हरेक प्याकेजको लागि, अब यो चाहिँ उसको भयो के को भयो एक्सप्रेसको भयो होइन, त्यस्तै गरी अरूहरू पनि हुन्छ नि त। अरूहरू भनेको के हुनसक्छ, जस्तो हामीले यहीँनिरको कुरा हेर्ने भने सिक्युलाइज भन्ने छ, पिजी भन्ने छ है। सिक्युलाइज भनेको चाहिँ अब यो ओआरएम हो क्या, भनेको टाइप ओआरएमहरू सुनेको होला हौ नि, त्यस्तै खालको ओआरएम भनेको चाहिँ अब जावा स्क्रिप्टकै फर्ममा कोडहरू लेखेर चाहिँ हामीले एसक्युएल भनौँ न डेटाबेसहरू एक्सेस गर्न मिल्छ, क्वेरीहरू गर्न मिल्छ होइन। हामीले एसक्युएल सिन्ट्याक्स चाहिँ एसक्युएलै डाइरेक्ट एसक्युएलै युज गर्नुपर्छ भन्ने हुँदैन। कति कुराहरू कम्प्लेक्स क्वेरीहरूमा चाहिँ अब भनौँ न रकहरू लेख्नुपर्छ, त्यो पनि सपोर्ट गरिहाल्छ। त्यो भएको हुनाले हामी सिक्युलाइज युज गर्छौँ स्टार्टिङको लागि। अरू ओआरएमहरू जस्तो प्रिज्मा होइन, त्यसपछि नेक्सहरू यिनीहरू पनि छ, तिनीहरू युज गर्न सकिन्छ, तर अलिकति क्वाइट कम्प्लेक्स। यो सिक्युलाइज इजी छ स्टार्टिङको लागि, बुझिन्छ मजाले, त्यो भएको हुनाले पनि सिक्युलाइज युज गरेको छ है। अनि हाम्रो डेटाबेसको लागि अब ड्राइभर कनेक्टर चाहियो नि त होइन, त्यसको लागि हाम्रो पिजी युज गर्नुपर्छ। त्यसपछि पिजी एच स्टोर भनेको अब यो क्वेरीहरू क्यासिङको लागि अथवा यसैको डिपेन्डेन्सी भन्ने मानौँ। त्यसपछि कोर्स भनेको चाहिँ अब यो कोर्स इररहरू आउँछ नि होइन, क्रस ओरिजिनको इररहरू अब यो ओरिजिन सपोर्ट गरेन भन्ने होइन भनेर, त्यसको लागि चाहिँ हामीले यो चाहिँ इन्स्टल गर्छौँ है त। अब मैले यति गफ गर्दा गर्दै मैले इन्स्टल पहिला स्क्रिप्ट रन गरेको भए हुन्थ्यो, म चाहिँ अलिकति उ भए। अनि लास्टमा चाहिँ यो डेस्कटप सेभ गर्नुपर्छ ल। डेस्कटप सेभ गऱ्यो भने चाहिँ सेभ गरेन भने के हुन्छ भन्दाखेरि, अहिले मैले इन्स्टल गर्दाखेरि इन्स्टल भयो, मैले रिस्टार्ट गरेपछि हुँदैन क्या। यो चाहिँ कस्तो हुन्छ अरे, यो अलिक भोलाटाइल हुन्छ होइन, त्यही भएर अब सेभ गर्नको लागि चाहिँ भनौँ न सधैँको लागि राख्नुलाई चाहिँ डेस्कटप सेभ गर्नु पऱ्यो है। अब यो इन्स्टल पनि भयो, मेरो इन्टरनेट अलिक फास्ट रहेछ ल, ठिक छ।
अब के गरौँ भनेपछि चाहिँ अब यहाँ हेर है त दुई इन्स्टल गरिसकेपछि दुईवटा एउटा फोल्डर एड भयो अर्को चाहिँ यो यो एड भयो है त प्याकेज डट प्याकेज ड्यास लक डट जेसन भन्ने भयो। यो भनेको चाहिँ के भन्दाखेरि यो यो डिपेन्डेन्सीहरूको जस्तै यहाँ भर्सन छ नि त होइन, जस्तै यहाँ डिपेन्डेन्सीभित्र भर्सन आयो होइन, कोर्सको एउटा छ, एक्सप्रेसको एउटा भर्स छ, पिजीको एउटा छ, पिजी एचएस स्टोरको एउटा छ, सिप्लाइजको एउटा छ होइन, यो भर्सनहरू चाहिँ लक गर्नु पऱ्यो कि यो भर्सन। अब यो यहाँ बनाएको एपिआई यो यहाँ बनाएको सर्भर चाहिँ अर्को सिस्टममा डिप्लोय गर्नु पऱ्यो अथवा चाहिँ तिम्रो एउटा ल्यापटपमा बनाएको अर्को ल्यापटपमा गएर राख्नु पऱ्यो भने त्यस्तो केसमा चाहिँ के गर्नु पऱ्यो भने त त्यस्तो केसमा त हामीले भनौँ न हामीले चाहिँ यो रन गर्नु पऱ्यो नि त होइन, यो चाहिँ भनौँ न अब एउटै खालको एउटा भर्सनहरू सबै म्याच हुनु पऱ्यो नि त हो। त्यसको लागि चाहिँ यो प्याकेज ड्यास लक डट जेसन भन्ने हुन्छ। अब अहिले हामीले एनपिएम युज गर्यो भने चाहिँ डिफल्टमा यो आयो होइन। अब यसको केसमा हामीले यान युज गरेको भए के हुन्थ्यो भन्दाखेरि यान ड्यास लक डट जेसन भन्ने हुन्थ्यो है त। अनि त्यसपछि अर्को के भन्छ, हामीले डिपेन्डेन्सीहरू इन्स्टल गरेको छ नि त है, डिपेन्डेन्सीहरू इन्स्टल गरेको भएर के भयो भने त डिपेन्डेन्सीहरू इन्स्टल गर्दाखेरि चाहिँ तिम्रो चाहिँ के भन्दाखेरि यो डिपेन्डेन्सीको चाहिँ नोड मोडुल भन्ने भयो क्या, यो फोल्डरभित्र चाहिँ आएर बस्छ है त। भनेको हामीलाई एक्सप्रेस डाउनलोड गरेको छ, एक्सप्रेस कहाँ भित्रका डिपेन्डेन्सीहरू हुन्छन् होइन, त्यसपछि पिजी छ, त्यसपछि कर्स छ, यिनीहरूको चाहिँ आएर बसेको हुन्छ है त। अब त्यसपछि हामीले नेक्स्ट गर्ने कुरा भनेको के गर्नु पऱ्यो भने त हाम्रो इन्ट्री फाइलमा के गरेको थियौँ, एप डट जिएस भनेर गरेको थियौँ म, एप डट जिएस भनेर बनाउनु पऱ्यो है, एप डट जिएस बनाउनु पऱ्यो। अब एप डट जिएसभित्र कस्तो कन्टेन्ट हुने भन्दाखेरि यो कन्टेन्ट हुने है त। तिमीले यो फोल्डर रुट फोल्डरमा एप डट जिएस भन्ने बनायो, त्यसपछि एप डट जिएसमा बनाइसकेपछि के गर्नु पऱ्यो, यो कन्टेन्ट कपी गरेर राख है त। अनि त्यसपछि म यो हरेक कुरा के हो भनेर म क्लियरली बुझाइदिन्छु है त। अब यसमा हेर है, अब यसमा के छ भनेपछि यसमा यो बडी पार्सर भन्ने नै रहेछ। बडी पार्सर भन्ने चाहिँ अब यो अहिले युज हुन्न होइन, बडी पार्सरलाई चाहिँ युज नहुने भएर मैले हटाइदिएँ है त अहिले। यो चाहिँ अब फेरि कसरी आयो भनौँला होइन, तिमीहरूको भेस कोडमा अब यो कोड इडिटरमा चाहिँ कसरी आयो भनौँला होइन, यो कसरी आयो भन्दाखेरि अब प्याकेजको चाहिँ ऊ गर्नको लागि चाहिँ मैले भनौँ कति छ यसको साइजहरू भन्नको लागि चाहिँ एउटा यो एक्सटेन्सनहरू राख्न मिल्छ कि, त्यही एक्सटेन्सन राखेको। अनि यो त्यस्तो केही कुरो नौलो कुरो होइन। अब यहाँनिर हामीले के गर्यौँ भनेर चाहिँ बुझ्नु पऱ्यो है त। अब त्योभन्दा पहिला सर्भर रन गरिहेरौँ ल, सर्भर रन गरिहेरौँ होइन। सर्भर रन गर्नको लागि के गर्नु पऱ्यो भने त नोड एप डट जिएस भनेर गर्नु पऱ्यो है त। नोड एप डट जिएस गऱ्यौँ है भने चाहिँ सर्भर रनिङ अन पोर्ट भनेको छ। यो मेसेज हामीले कहाँबाट पठाएको छौँ, यहाँबाट पास गरेको छौँ है। अब हेर है त, सुरु गरेको छौँ। अब हामीले चाहिँ अब डिपेन्डेन्सीहरू इन्स्टल गरेँ होइन, जस्तै एक्सप्रेस इन्स्टल गरेको थियो, त्यस्तै गरी कर्स इन्स्टल गरेको थियो होइन। अब यिनीहरूलाई चाहिँ सुरुमा हामीले के गर्यो, यो उसमा चाहिँ अब इम्पोर्ट गरेको नि देख्न सक्छौ तिमीहरूले होइन, प्रोजेक्टहरू हेऱ्यौ अथवा अरू भिडियोहरू हेऱ्यौ भनेदेखि चाहिँ तिमीले इम्पोर्ट गरेको नि देख्न सक्छौ। तर स्टार्टिङको लागि चाहिँ इम्पोर्ट गर्नलाई अब त्यही अनुसारको स्ट्यान्डर्ड फलो गर्नु पऱ्यो होइन, ES7को लागि त्यही अनुसार जानु पऱ्यो। तर स्टार्टिङको लागि द्याट इज नट नेसेसरी, भोलिको दिनमा तिमी प्रोजेक्ट गर्दै जाँदा बेस्ट प्र्याक्टिसहरू फलो गर्नुपर्छ हो, त्यतिखेर चाहिन्छ। तर चाहिँ अहिले चाहिँ यो चाहिन्छ भन्ने हुँदैन है, यो नभए पनि रिपेयर गरेर हामीले चाहिँ मोडलहरू भनौँ न हामीलाई मोडलहरू चाहिएको त्यही अनुसार चाहिँ हामीले लिन सक्छौँ है। अब के गर्यो भन्दाखेरि कोर्स, अब कोर्सले के गर्छ भने कहाँ कहाँबाट आएको रिक्वेस्टहरू लिने भन्ने हुन्छ। जस्तो तिमीले ओरिजिनमा ज्यास्टिक हाने भने जहाँसुकैबाट आएको रिक्वेस्ट एक्सेप्ट गर्ने लिने भन्ने हुन्छ है त। कुनै कुनै केसमा जस्तो सेन्सिबल सर्भरहरू बनाएको छ होइन, त्यसलाई चाहिँ अब आइपी बाइन्डहरू गर्नु पऱ्यो, एक ठाउँबाट आएको मात्रै रिक्वेस्ट लिने भन्ने खालको, त्यस्तो खालको इन्फर्मेसनहरू, जस्तो ब्याङ्किङ एप्लिकेसनमा जस्तो मोबाइल वालेटहरू हुन्छ नि होइन, जस्तो कनेक्ट आइपिएसहरू, तिनीहरू भयो भने के हुन्छ भन्दाखेरि अब एउटा त्यो वालेटको भनौँ न वालेटको चाहिँ सर्भरबाट आएको रिक्वेस्ट मात्रै एक्सेप्ट गर्ने, बाहिरबाट आएको एक्सेप्ट नगर्ने भन्ने खालको हुन्छ क्या। यस्तो सेन्सिटिभ इन्फर्मेसन होइन, अलिकति भनौँ न फाइनेन्सियल कुरा, ट्रान्जेक्सनहरू इन्भल्भ भएको छ भने त्यसको लागि चाहिँ हाम्रो अब ओरिजिन कहाँबाट सेट गर्ने भन्ने हुन्छ है। अब फ्रन्टिनमा पनि हामीले सर्भर बनायौँ, फ्रन्टिनको चाहिँ कहाँ डिप्लोय छ त्यो सर्भरबाट आएको मात्रै रिक्वेस्टहरू एक्सेप्ट गर्ने, अरूबाट आएको रिक्वेस्ट चाहिँ एक्सेप्ट नगर्ने भन्नेको लागि चाहिँ त्यस्तो पर्पजको लागि चाहिँ हामीले चाहिँ क्रस ओरिजिनहरू फिल्टर गर्नको लागि चाहिँ अरू ओरिजिनबाट भनौँ न अरू कसैले एपिआई एक्सेस गरेर रिक्वेस्ट गरिरहेको छ कि होइन, त्यस्तो कुराहरूको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि क्रस ओरिजिन चाहिँ इनेबल गर्नुपर्छ, अनि त्यसको लागि त्यही अनुसारको चाहिँ हामीले एड्रेसहरू राख्नु पऱ्यो है। अनि त्यसपछि अब तिम्रो एक्सप्रेसको डकुमेन्टेसन अब भनौँ न त्यो कर्स ओरिजिनहरू अब इनेबल गर्नलाई कर्स ओरिजिन के छ होइन, अब कस्तो खालको रिक्वेस्ट एक्सेप्ट गर्ने होइन, त्यो सबैको लागि चाहिँ के छ एप डट युज गर्नुपर्छ है त। राउटहरू केहीहरू एक्सटेन्सनहरू राख्नु पऱ्यो भनेदेखि एप डट युज गर्यो, अनि त्यसरी चाहिँ हामीले अब जस्तो अरू केही फङ्सनहरू बनाएर युज गर्यौँ बनायौँ, कस्टम बनायौँ अथवा चाहिँ इमोडहरू युज गर्नु छ भनेदेखि एप डट युज गर्नुपर्छ है त। एप भनेको एक्सप्रेसको नै एउटा इन्स्टेन्स भयो सर्भरको, त्यसपछि हामीले के गर्नु पऱ्यो भन्दाखेरि यसरी चाहिँ के युज गर्ने हो त्यो अनुसार चाहिँ इनेबल गर्नु पऱ्यो है।
नेक्स्ट इज भनेको चाहिँ अब रिक्वेस्टको कन्टेन्ट टाइपहरू हुन्छ नि डिफ्रेन्ट, जस्तो कन्टेन्ट टाइप के हुन्छ भने त एक्सप्रेस को एउटा एउटा जेसन फर्मेटमा हुन्छ होइन, हिजो हामीले एक्सप्लोर गरेको जेसनमा थियो है। अर्को भनेको चाहिँ कस्तो छ भन्दा त हेर त, अर्को भनेको चाहिँ अब युआरएल इन्कोडेड होइन, एक्सटेन्डेड भनेको चाहिँ तिम्रो फर्म एसटेमल फर्म बनाएको थियो होला होइन, एसटेमल फर्मबाट चाहिँ एसटेमल फर्महरू सब्मिट गर्ने केसमा चाहिँ के हुन्थ्यो भन्दा त, भने चाहिँ हामीले एक्सटेन्डेड ट्रु भनौँ न त्यो एउटा फर्ममा चाहिँ एक्सनहरू बनाउँथ्यौँ होइन, त्यसपछि बटन सब्मिट गरिसकेपछि के हुन्थ्यो, इनपुट टाइपहरूमा चाहिँ फिल्डहरू राख्थ्यौँ, भ्यालुमा चाहिँ फिल्डहरू पास गर्थ्यौँ होइन, अनि त्यसपछि सब्मिट गरिसकेपछि फर्म सब्मिट हुन्थ्यो। त्यसको केमा आउँछ भन्नु त युआरएल इन्कोडेड भन्ने फर्मेट आउँछ है त, एउटा चाहिँ कन्टेन्ट टाइप हो, कस्तो कन्टेन्ट टाइप हो भन्ने, जस्तो एप डट गेट, एप डट पोस्ट, एप डट पुट भन्नेहरू हुन्छ क्या, यो भनेको चाहिँ राउटरहरूको लागि ल, र अब यसको एक्सप्रेसको राउटर भन्ने नै हुन्छ, तर हामीले एप डट गेट गरि यहाँ डाइरेक्ट गरिसकेपछि एपमा एट्याच गरिसकेपछि के छ भन्दाखेरि यो चाहिँ अब एउटा राउट भयो। अब यसलाई चाहिँ हामीले चाहिँ भनौँ न लिसन, यो सर्भरलाई लिसन गर्ने, त्यसपछि सर्भर रन गरेर यो एड्रेसमा यो पोर्टमा गएर हानेको चाहिँ के हुन्छ भने यो मेसेज आउँछ क्या, भनेको यो चाहिँ इनपुटहरू चाहिँ हामीले यसरी बनाउन सक्छौँ है त, एप डट गेट गर्ने। अब गेटवाला रिक्वेस्ट छ भने रिक्वेस्टहरू के हुन्छ भने त पोस्ट हुन्छ, पुट हुन्छ, अपडेटको लागि अपडेट भयो होइन, अपडेटको लागि के हुन्छ भने त पुट प्याच हुन्छ होइन, त्यसपछि गएर यो त तिमीहरूले सफ्टवेयर इन्जिनियरिङमा मजाले पढेको छौ होइन, भइहाल्यो। त्यसपछि अर्को भनेको पोर्ट छ, पोर्ट भनिसकेपछि अब कुनै पनि सर्भर जस्तो मेरो मेसिन तिमीहरूको कम्प्युटर भयो त्यसमा चाहिँ रन गर्दाखेरि भनौँ न कुन पोर्टमा रन गर्ने, जस्तो 3000 पोर्टमा हुनसक्यो, 8080 पोर्टमा डिफल्ट पोर्टमा हुनसक्यो होइन, 8000 पोर्टमा हुनसक्यो, जति पनि हुनसक्यो, मैले अहिलेलाई चाहिँ 5000 भनेको छ। अब अर्को अर्को कुरा के छ, प्रोसेस डट एएमबी डट पोर्ट भनेको छ है, यसमा चाहिँ कन्फ्युजन हो, यो भनेको चाहिँ अब यस्तो क्रेडेन्सियलहरू लिँदाखेरि हामीले चाहिँ इन्भाइरोमेन्ट भेरिएबल लिन्छौँ क्या, हामीले यसरी डाइरेक्ट पास गर्दाखेरि त भनौँ न यो सेक्युरिटी इरर हुनसक्छ, हामीले कोडहरू पुस गऱ्यौँ, कोडहरू सेयर गऱ्यौँ भने त्यतिर सेयर हुन्छ नि त, जस्तो एएमबीमा राख्यो भने चाहिँ के हुन्छ भन्दाखेरि एएमबी राखिसकेपछि त्यो एएमबी डिलिट गरिदिने होइन, अब भनौँ न प्रोडक्सनको लागि एक खालको इन्भाइरोमेन्ट राख्ने, डेभलपमेन्टको लागि एक खालको इन्भाइरोमेन्ट राख्ने, त्यो सबै कन्ट्रोल गर्नको लागि यो अलिकति कोड पनि क्लिन हुन्छ है, इन्भाइरोमेन्ट अनुसार त्यसरी कन्ट्रोल गरिन्छ क्या, त्यो भएको हुनाले चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यो इएनबीबाट चाहिँ भ्यालुहरू लिन्छ। जस्तो डेटाबेस कनेक्सनहरूको कुरामा चाहिँ अहिले सिक्दाखेरि त अब फाइलमै राखेर गर्दा भयो, तर चाहिँ भोलिको दिनमा काम गर्न थालेपछि चाहिँ हामीले त्यसरी गर्छौँ है त। अब यति कुराहरू डिक्लेयर गऱ्यौँ त बेसिक सेटअप भयो, त्यसपछि गरिसकेपछि के हुन्छ, एप डट लिसन डट पोर्ट गरेको छ होइन, अब यो पोर्टमा चाहिँ सर्भरले लिसन भएर बस्छ, यो भएपछि चाहिँ यो अब सर्भर रन गरेपछि यो मेसेज देख्नुपर्छ तिमीहरूले है, यो मेसेज देख्छौ होइन, यति भइसकेपछि भयो। अब यो रिक्वेस्टको लागि तिमीहरूले के गर्नु सक्छौ भन्दाखेरि ब्राउजरमा गएर के हो लोकल होस्ट हाम्रो कति छ पोर्टमा छ, पोर्टमा जाने होइन, पोर्ट भनेको 5000 पोर्टमा छ हो, 5000 पोर्टमा छ, 5000 पोर्टमा गऱ्यो भने हाम्रो मेसेज के रिटर्न गरेको थियो हेर त, हेलो वर्ल्ड भन्ने रिटर्न गरेको थियो है त। अब यही कुरा हामीले अब पोस्टम्यान युज गर्दैछौँ, पोस्टम्यान युज गरिसकेपछि के गर्ने भन्दाखेरि पोस्टम्यान जाऊ, अब पोस्टम्यान यो भइसकेपछि अब वर्कसप माई वर्कसप भनेर जाऊ, टिम टिमको केही टेन्सन लिनु परेन, मेरो एक्जिस्टिङ अल धेरै छ क्या, त्यो भएर यो भएको अब न्यू कलेक्सन गर, न्यू कलेक्सन चाहिँ न्यू कलेक्सन भन्ने आयो, मैले चाहिँ के गरेँ भन्दाखेरि यसलाई रिनेम गरेर के गरिदिन्छु भनेपछि वर्कसप भनेर राखिदिन्छु होइन, वर्कसप भनेर राखिसकेपछि के भन्दाखेरि वर्कसप भनेर राख्छु होइन, वर्कसप भनेर राखिसकेपछि यहाँ एड न्यू रिक्वेस्ट गर्नु पऱ्यो, यसमा चाहिँ के गरौँ, सर्भर हेल्प भनेर राख्यौँ है त, सर्भर हेल्प भनेर राख्यौँ, किन भन्दाखेरि सर्भर रन भएको छ कि छैन भन्ने कुराहरू मैले थाहा पाउनु पऱ्यो नि त, त्यसको लागि चाहिँ मैले के गरेँ भन्दाखेरि यो रिक्वेस्ट मैले कपी गरेँ, अब मैले यहाँबाट चाहिँ त्यो रिक्वेस्ट गर्नु पऱ्यो भने यसरी सेन्ड गर्छु भने चाहिँ म्यासेज यसले के रिटर्न गरौँ, हेलो ओल्ड भन्ने रिटर्न गरेँ है त। सो हाम्रो बेसिक सर्भर सेटअपको चाहिँ यति नै हो होइन, अब यो पछि भनेको के हुन्छ भन्दाखेरि डेटाबेस कनेक्सन हुन्छ होइन, हामीले अब सर्भर त रन सेटअप गऱ्यौँ होइन, अब यहाँनिर चाहिँ अरू एपिआईहरू बनाउने, जस्तो पोस्टहरू एपिआईहरू बनाएर डाटाबेस कनेक्ट गरेको भए हुन्थ्यो, तर चाहिँ अब म डेटाबेस कनेक्सनको पार्ट चाहिँ फर्स्टमा गर्छु, डेटाबेस कनेक्सनको पार्ट गरिसकेपछि अनि त्यसपछि चाहिँ पोस्ट एपिआईहरू बनाएर अनि त्यसपछि डेटाबेसको टेबल बनाउने काम, त्यसपछि डेटाबेस सेभ गर्ने काम चाहिँ गरौँ है त। ओके, अन्टिल देन बाई बाई, हेलो गाइड्स, वेलकम ब्याक है त। अब हामीले के गरेछौँ भन्दाखेरि सर्भर सेटअप गरेर यो पोर्टमा रन गरेर त्यसपछि हामीले के त्यो मेसेजहरू हेर्ने कामसँग चाहिँ हामीले सकायौँ होइन। अबको हाम्रो नेक्स्ट स्टेप भनेको के छ भन त, अबको हाम्रो नेक्स्ट स्टेप भनेको चाहिँ के गर्न बाँकी छ अब हामीले भनेर हेर्दाखेरि चाहिँ नि तिम्रो जाम है त। अब हाम्रो नेक्स्ट चिज भनेको चाहिँ यो एक्सप्रेस भनेको के हो, कोर्स भनेको के हो, त्यही कनेक्ट गरेको छ है। अब नेक्स्ट भनेको चाहिँ हामीले के गर्नु पऱ्यो, डेटाबेस कनेक्सन गर्नु पऱ्यो है। डेटाबेस कनेक्सन गर्नुभन्दा अगाडि जस्तो यहाँ युजर नेम पासवर्ड छ, त्यसपछि डेटाबेसको नेमहरू छ होइन, डाइलेक्ट भन्ने छ, यो भन्ने कुरा पनि अहिले बुझाऊँ है त, अहिले फाइल बनाउँदाखेरि त्यो हामी गइ नै हाल्छौँ। अब हामी के गरौँ भन्दाखेरि फर्स्टमा चाहिँ केमा जाउँ भन्दाखेरि
हाम्रो के छ भन्दाखेरि पिजी एडमिन होइन, पिजी एडमिन छ होइन, पिजी एडमिन भनेको हो डेटाबेसको लागि। अब तिमीले के गर, सर्भर्सभित्र गर, डेटाबेस क्रिएट गर्दा नि भयो। तर चाहिँ मैले के गर्छु भन्दाखेरि एउटा सर्भर ग्रुपै भनेर क्रिएट गर्छु है त, अथवा चाहिँ यहाँ गएर गरौँ है त ल, देखेको छ अलिकति एलेभेन म्यागनिफाई गरौँ है ल, अलिकति उसी भएको होला होइन। अब मैले सर्भर्स गरेर के गरौँ भन्दाखेरि तिमीले गर रिफ्रेस गर, त्यसपछि गरेर के गरौँ भन्दाखेरि एउटा सर्भर ग्रुप भनेर बनाऊ, सर्भर ग्रुपमा के बनाऊँ ल, सर्भर ग्रुप भनेर ओक्स भनेर बनाएँ त, ओक्स भनेर बनाएँ, ओक्स भनेर बनाएँ, सर्भर ग्रुप भनेको चाहिँ जस्ट यसरी लिस्ट गर्न मात्रै है त। अब यसमा चाहिँ अब डेटाबेसहरू क्रिएट गर्न मिल्छ क्या, अब यसमा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि सर्भर कनेक्ट गर्नु पऱ्यो नि त होइन। अब तिम्रो लोकल मेसिनबाट पनि गर्न सक्यो, अथवा चाहिँ नाइ भने रिमोटहरू भनौँ न, कुनै अब क्लाउडमा भएको, एडब्लुएसमा भएको कुनै डेटाबेसहरू युज गरेर पनि गर्न सक्छौ क्या। अब यसको केसमा चाहिँ के एउटा कनेक्सन सेटअप गरौँ है त, लोकल डिबी भनेर गरेन मैले, लोकल डिबी भनेर गरेँ। अब कनेक्सनमा के दिनु पऱ्यो भन्दा होस्ट भनेको के छ, के हुन्छ लोकलको, लोकल होस्ट हुन्छ है सधैँ, के भयो लोकल होस्ट भन्ने भयो नि त, लोकल होस्ट भन्ने भयो। त्यसपछि गएर युजर नेम, अब यो पोर्ट भनेको डिफल्टमा 5432 हुन्छ, तिमीहरूले अब इन्स्टल गर्दाखेरि चेन्ज गरेको भयो जे पोर्टमा, जुन पोर्टमा चाहिँ पोस्ट केस रन भइरहेको छ होइन, त्यसै त्यही पोर्टलाई चाहिँ राख्नु। त्यसपछि अर्को भनेको मेन्टेनेन्स डेटाबेस भनेको, अहिलेलाई हामीले डेटाबेस क्रिएट गरेको छैन, त्यो भएको हुनाले डिफल्टमा पोस्ट केस चाहिँ राख्दा भयो। त्यसपछि अर्को युजर नेम भनेको पोस्ट केस, भनौँ डिफल्ट युजर नेम पोस्ट केस हुन्छ, तिमीहरूले केही युजर बनाएको भए युजर राख्दा भयो, अथवा डिफल्टमा पोस्ट केसै भयो। त्यसपछि पासवर्ड के सेट गरेको छ डिफल्टको, त्यही पासवर्ड सेट गर है त है। अब यसरी चाहिँ हामीले अब सेभ पासवर्ड गरौँ, त्यसपछि सेभ गरेपछि चाहिँ के हुन्छ भन्दाखेरि लोकल डिबी भनेर कनेक्ट भयो। यहाँ चाहिँ डेटाबेसहरू, एक्जिस्टिङ डेटाबेसहरू कुन कुन छ त्यो चाहिँ देखिरहेको छ होइन। अब मलाई के गर्नु पऱ्यो भन्दाखेरि नयाँ क्रिएट गर्नु पऱ्यो। अब यहाँ चाहिँ पहिला कनेक्सन क्रिएट हुँदासम्म प्रब्लम आउनुसक्छ है, के प्रब्लम आयो भनेदेखि चाहिँ भन्नु, अथवा चाहिँ जसले चाहिँ अनलाइन हेरिरहेको छ भने चाहिँ मेन्सन अन द कमेन्ट सेक्सन, सो द्याट वी क्यान ट्रबल सुट इट टुगेदर, अथवा चाहिँ गुगल गर्नु, गुगल गर्दाखेरि नि भेटिहालिन्छ है त। भनेको सिम्पल भनेको इन्स्टल गर्ने, त्यसमा क्रेडेन्सियलहरू चाहिँ इन्स्टल गर्दाखेरि चाहिँ क्रेडेन्सियलहरू चाहिँ एकदम भनौँ न नबिर्सिने गरी राख्नु पऱ्यो, बिर्स्यो भने अब त्यही अनुसार चेन्ज गर्नुपर्छ होइन, अलिकति ट्रबल हुनसक्छ। त्यो भएको हुनाले चाहिँ अब हामी मैले नेक्स्ट चिज भनेको के गर्छु भन्दाखेरि त्यति अब इन्स्टल गरेर डेटाबेस क्रेडेन्सियल भइसकेपछि केही हुन्न है, एकदम सजिलो हुन्छ त्यो, त्यो भइसकेपछि केही प्रब्लम आउँदैन। त्यही त्यही अनुसार चाहिँ यहाँनिर कनेक्सनमा त्यही अनुसार क्रेडेन्सियल राखिसकेपछि हामीले मजाले कनेक्ट गर्न सकिहाल्छौँ है। नेक्स्ट चिज भनेको डेटाबेस क्रिएट गर्नु पऱ्यो है। डेटाबेसको लागि मैले के राखेँ, ओक्सअप है भनेर राखिदिउँ नि त है, ओक्सअप भनेर राखिदिएँ है त, ओक्सअप भनेर राख्नु। अब पछि प्रोडक्ट प्रोजेक्ट गर्न थालेपछि चाहिँ अर्को राखौँला है त भनेर मैले के गरेँ, सेभ गरेँ। अब यो क्रिएट हुन अलिकति टाइम लाग्ला। त्यसपछि भनेको यहाँनिर डिफ्रेन्ट डिफ्रेन्ट देखाइरहेको छ है। हाम्रो टेबल भनेको चाहिँ के हुन्छ भने स्किमाभित्र गएर यहाँभित्र चाहिँ अब टेबल्स भनेर अहिलेलाई हामीले जान्नुपर्ने भनेको टेबल्स है। पछि गएर तिमीहरूले प्रोसिड्युरहरू के लेख्नु पऱ्यो भने, अथवा फङ्सनहरू रन गर्नु पऱ्यो भने होइन, त्यसपछि भ्युजहरू बनाउनु पऱ्यो भने, अब त्यो चाहिँ यही अनुसार चाहिँ तिमीहरूले हेर्न सक्छौ। तर अहिलेको लागि हामीलाई चाहिँ भनेको टेबल मात्रै, यहाँ के टेबल बनेको छैन है। अब जाम, अब के गरौँ भन्दाखेरि हाम्रो नेक्स्ट स्टेपमा जाउँ ल। नेक्स्ट स्टेपमा के छ भन्दाखेरि डेटाबेस कनेक्ट गर्नु पऱ्यो। डेटाबेस कनेक्ट गर्नको लागि चाहिँ हाम्रो यहाँनिर के गर भनेको छ, ब्लगमा, ब्लगमा चाहिँ नि जाउँ है त यतापट्टि है, हाम्रो ब्लगमा जाउँ। ब्लगमा चाहिँ के भने चाहिँ एउटा फोल्डर बनाउने छ, कन्फिग फोल्डर, त्योभित्र चाहिँ db.config.js भन्ने फाइल बना भनेको छ, त्यसमा चाहिँ यो कुरा हाल भनेको छ है त। अब के गरौँ भन्दाखेरि त्यही गरौँ, यसलाई कपी गरौँ अहिले ल। त्यसपछि अनि त्यसपछि के गरौँ भन्दाखेरि यहाँ गएर के गरौँ, रुट डिरेक्टरीमा गएर चाहिँ हामीले के गर्नु पऱ्यो, फोल्डर बनाउनु पऱ्यो है त ल। यहाँ गएर चाहिँ फोल्डर बनाउनु पऱ्यो, के फोल्डर बनाउनु पऱ्यो, कन्फिग भन्ने फोल्डर बनाउनु पऱ्यो है त। कन्फिग भन्ने फोल्डरभित्र के राख्नु पऱ्यो भन त, के राख्नु पऱ्यो भन, db.config.js भनेर राख्नु पऱ्यो है त, एक्सटेन्सन जेएस हुन्छ। अब यो यहाँनिर हेरेँ एउटा प्र्याक्टिस के छ भनेपछि, यहाँ हेरेँ है त एउटा प्र्याक्टिस के छ भनेपछि, तिम्रो यो यो कन्फिग फोल्डर बनाएपछि, अब कन्फिग रिलेटेड डेटाबेसको अब कन्फिग फोल्डर बनायो, यसमा चाहिँ के गर्छ, डिबी डेटाबेस रिलेटेड कन्फिग राख्छ, भोलिको दिनमा इमेलहरू गर्नु पर्ला, त्यसमा इमेलको कन्फिग राख्नु पर्ला होइन, त्यसपछि गएर च्याटको इम्प्लिमेन्ट गर्नु पर्ला, च्याट रिलेटेड कन्फिग्रेसनहरू सेटअप गर्नु पर्ला होइन,
लगिङहरू गर्नुपर्ला, त्यो लगिङ रिलेटेड कन्फिग्रेसन भयो, भोलिको दिनमा ओटिपीहरू पठाउनु पर्ने हुनसक्छ लगिनको लागि, होइन त्यसको लागि चाहिँ हामीले ओटिपी कन्फिग भनेर त्यस्तै राख्न सक्छौँ कि, भनेको यो कन्फिग फोल्डरभित्र चाहिँ कन्फिग्रेसनहरू काम गर्छौँ। त्यस्तै गरी अब के गर्छौँ भन्दाखेरि फाइल पनि डट कन्फिग भनेर त्यो एक्सटेन्सनमा दिन्छौँ, अब हामीले राउट्स बनाउँदा कन्ट्रोलर बनाउँदा त्यसरी दिन्छौँ। किन त्यसरी दिने भन्दाखेरि, त्यसरी दिइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि सजिलो भयो नि त सर्च गर्नलाई। अब भोलि पछि त धेरै फाइल हुन्छ नि त, प्रोजेक्ट ठुलो हुँदै भइसकेपछि त्यसलाई त सर्च गर्नु पऱ्यो भने प्रब्लम आउँछ। हो त्यो केसमा चाहिँ के गर्ने भन्दाखेरि हामीले डट कन्फिग भनेर चाहिँ एक्सटेन्सन दिइसकेपछि ओ यो चाहिँ कन्फिगमा रहेछ, होइन डिबी कन्फिग रहेछ, त्यसपछि आएर अरू केही कन्फिग छ भने त्यसरी चाहिँ हामीले थाहा पाउन सक्छौँ है त। ल अब फोल्डरको कुरा यति नै हो। अब नेक्स्ट भनेपछि हामीले के गरौँ भनेपछि, नेक्स्ट चिज भनेको चाहिँ, हेलो गाइज, वेलकम ब्याक। हामीले चाहिँ डेटाबेस सेटअप र पोस्टम्यानमा चाहिँ भनौँ न एपिआई रिक्वेस्ट गर्ने त्यो सेटअपहरू चाहिँ गऱ्यौँ, होइन। सो अब हाम्रो नेक्स्ट चिज भनेको के हुन्छ भन्न त, अब भनेको चाहिँ हाम्रो जुन यो प्रोग्राम छ नि, हामीले जुन चाहिँ यहाँनिर यो सर्भर बनाएको छौँ, अब यो सर्भरबाट चाहिँ के गर्नु पऱ्यो, डेटाबेस कनेक्ट गर्नु पऱ्यो है, त्यो कुरा गर्न जाँदैछौँ। अब त्यसको लागि चाहिँ हेर त, अब यो चाहिँ मैले अघि कपी गरेको थिएँ नि, होइन यो कपी गरेको थिएँ। अब यो भनेको के हो भन्ने कुराहरू चाहिँ मैले बुझाउँछु है। अब यसमा हाम्रो कुनमा कहाँ छ सर्भर, हाम्रो भनेको लोकल होस्टमा छ है। त्यसपछि पोर्ट कति छ भनेर, पोर्ट भनेको 5432 भन्ने छ है डेटाबेसको पोर्ट है, आफूले जति राखेको छ त्यति राख्दा नि भयो। अनि युजर भनेको के थियो, पोस्टग्रेस भन्ने थियो नि अघि हामीले सर्भर ग्रुप बनाउँदाखेरि युज गरेको है। त्यसको पासवर्ड के थियो, पासवर्ड राख्यो पोस्टग्रेस भनेर राख्दैछ। त्यसपछि डिबी भनेर के बनाएको थियो भन त, यहाँनिर गरेर त डिबी भनेको हामीले के बनाएको थियो, वर्कसप भन्ने बनाएको थियो है। तिमीले जे बनाउँदा नि भयो त्यही अनुसारको राख, भनेको के छ भन त वर्कसप भन्ने बनाएको छ, मैले वर्कसप भन्ने नै राखेँ ल। त्यसपछि डाइलेक्ट भनेको चाहिँ अब के हो, यो डाइलेक्ट भनेको चाहिँ अब तिमीले एज कस्तो खालको डेटाबेस युज गर्न खोजेको है। सिक्युलाइटी अब अरू पनि त हुन्छ नि त, जस्तो माइएसक्यूएल युज गर्न पायौ, त्यसपछि एसक्यूलाइटी युज गर्न पायौ, अथवा ओरेकल युज गरौला होइन, त्यो हो। अनि पुल भनेको चाहिँ अब कतिवटा कनेक्सनहरू दिने होइन, त्यसपछि कति टाइमपछि अब युज भएन भने आइडल जाने होइन, यस्तो कुराहरू हो क्या। अनि क्वेरीहरू कति टाइममा चाहिँ टर्मिनेट गर्ने भन्ने कुराहरू, यो अब क्यासिङहरूको लागि युज हुन्छ। अहिलेलाई हामीले यो खासै बुझ्नु परेन है, हामीले बुझ्दाखेरि चाहिँ हामीले बुझ्नुपर्ने भनेको यति हो है। अब यसलाई चाहिँ हामीले एक्सपोर्ट गरेको छौँ, अब अझै पनि कनेक्ट भएको छैन क्या। अब कनेक्ट हुनलाई के गर्नु पऱ्यो भने त, अब सिक्युलाइजरहरू इम्पोर्ट गरेर हाल्नु पऱ्यो नि त, होइन। अब यसको लागि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि, एउटा डेटाबेस मोडल्स भन्ने फोल्डर बनाऊँ, त्यसमा इन्डेक्स डट जेएस भन्ने बनाऊँ, त्यसपछि यो कपी गरौँ है। अनि यो पनि म के हो भनेर म क्लियरली बुझाइदिन्छु है त। अब यसको लागि के गरौँ भन्दाखेरि, रुट डिरेक्टरीमा जाउँ, त्यसपछि के भनौँ, डेटा बेस भन्ने फोल्डर बनाऊँ, त्यसपछि डेटा बेसभित्र के भनौँ, मोडल्स भन्ने बनाउँदा पनि भयो है। डेटा बेस भन्ने फोल्डर बनाऊँ, डेटाबेसमै इन्डेक्स डट जिएस भन्ने, मैले इन्डेक्स डट जिएस भन्ने यहीँ बनाइदिएँ त, होइन ऊ मोडल्समै बनाइदिउँ, ब्लगमा मोडल्स छ भनेपछि बन मोडल्समै बनाइदिउँ, नझुक्यो है मोडल्स। तर झुकिँदा नि के अरे, झुकिँदा भन्दा नि अहिले पाँच चाहिँ मिलाउँदाखेरि हुन्छ, त्यो फरक पनि पर्दैन। इन्डेक्स डट जिएस गरौँ ल, इन्डेक्स डट जिएसमा चाहिँ हामीले के गरौँ, यो कपी गर भनेको छ होइन, ब्लगमा त्यही त भनेको छ है। त्यसपछि जाउँ, त्यसपछि के गरेको छ भन्दा, अब यहाँनिर यो के गरेको छ, हाम्रो कन्फिगबाट चाहिँ यसले इम्पोर्ट गरेको छ हो, डिबी डट कन्फिग डट जिएस एलाई चाहिँ हामीले रिपेयर गऱ्यो होइन, एउटा कुरो यो भयो। सेकेन्ड चिज भनेको चाहिँ सिक्युलाइज भन्ने जुन हाम्रो लाइब्रेरी, हाम्रो एनपिएम प्याकेज इन्स्टल गरेको थियौँ, सिक्युलाइजलाई यसले रिपेयर गर्यो। त्यसपछि थर्ड चिज भनेको के गरेको छ भने त, सिक्युलाइज इक्वल्स टु न्यू सिक्युलाइज भनेर नयाँ इन्स्टान्स यसले खोल्न खोजेको छ। त्यसपछि यसले के गर्यो, डेटाबेस यो डिबी भन्ने पास गर्न खोज्यो होइन, डिबी भनेको डिबी नेम थियो होइन। त्यसपछि डिबी कन्फिग डट युजर भनेको डिबी डेटाबेसको युजर पास गर्यो होइन। त्यसपछि अर्को भनेको के हो, पासवर्ड पास गर्यो है। त्यसपछि अब होस्ट कतिमा छ होइन, होस्ट लोकल होस्ट पास गर्यो। त्यसपछि अब्जेक्टमा चाहिँ जस्तो युजर नेम पासवर्ड, त्यसपछि गरेर डेटाबेस नेम पास गर्यो सुरुमा चाहिँ। अब यो अप्सन हो सिक्युलाइजको, अब तिमीले गर सिक्युलाइज प्याकेजमा गएर त्यसको डकुमेन्टेसन हेऱ्यो भने कसरी कनेक्ट गर्ने भन्ने कुरा क्लियरली लेखेको हुन्छ है। अब यसरी चाहिँ होस्ट पोर्ट डाइलेक्ट अनि त्यसपछि एलआइसहरू अब के राख्ने कि नराख्ने भन्ने हो, अपरेटर एलआइसीहरू राख्न मिल्छ त्यो चाहिँ। अब पर्सन त तिमीले गरेर हेर, यो खासै ऊ छैन होइन। अनि पुलको कुरा अहिलेकै भइहाल्यो। त्यसपछि अर्को डिबी भनेर यसरी गरेको छ, डिबी भनेर यसरी भनौँ न एउटा एम्टी अब्जेक्ट बनायो, त्यसमा चाहिँ सिक्युलाइजको चाहिँ यो भनौँ न सिक्युलाइज एसाइन गर्यो, सिक्युलाइजको प्रोपर्टीहरू एसाइन गरेको छ।
त्यसपछि अर्को भनेको के गरेको छ हेर त, त्यसपछि यो डिबीलाई एक्सपोर्ट गरिदियो होइन, त्यसपछि अर्को भनेको चाहिँ सिक्युलाइजको चाहिँ यो कनेक्सन जुन छ नि डट सिक्युलाइज डट हेर त, यो स्मल केसमा चाहिँ के गर्यो भन्दाखेरि यो यसमा चाहिँ प्याकेजकै प्रोपर्टीहरू हालिदिएको थियो भने चाहिँ अर्कोमा चाहिँ के साइन गर्यो, स्मल केसको चाहिँ सिक्युलाइजमा चाहिँ यो सिक्युलाइजको कनेक्सन पास गरिदियो है। त्यसपछि अर्को भनेको चाहिँ के छ भन्दाखेरि यहाँ प्लान डट मोडल डट जेएस भन्ने छ होइन, यसले यहाँनिर प्लान डट मोडल डट जेएसमा नै बना भनेको होला। अहिले हामीले प्लानको कड गर्दैछौँ होइन, एउटा टेबल बनाउँदैछौँ है त। अब यसको लागि के गरौँ भन्दाखेरि एप्रोट जेएसमा चाहिँ यसलाई राख भन्यो, तर चाहिँ अहिले हाम्रो प्लान डट जेएस छैन होइन, प्लान डट जेएस छैन है, अहिले यसलाई कमेन्ट गरिदिउँ किन भन्दाखेरि हाम्रो बनाएकै छैन नि त। अनि त्यसपछि के गरिदिउँ मैले भनेको थिएँ, एप डट जेएसमा गएर चाहिँ के गर भने यो कपी गर भने, कहाँनिर कपी गर भनेको छ, एपी कस्टो एक्सप्रेस भनेर जुन नयाँ इन्स्टान्स बनाएको छ एक्सप्रेसको त्योभन्दा मुनिपट्टि गर भनेको छ है। अब यो गरिसकेपछि के हुन्छ भनौँ त, यो अब एपी कस्टो एक्सप्रेस भन्ने कहाँनिर छ हेर त, यहाँनिर छ होइन, अब योभन्दा मुनिपट्टि ल ल यहीँनिर गरौँ है त, यहीँनिर डेटाबेस कनेक्सन गरौँ ल। यो गरिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि अब चाहिँ हामी कहाँ जाउँ, यसमा जाउँ ल, यसमा गएर यसलाई काटौँ है। अब यो चाहिँ अब यो हट रिलोड कसरी गर्ने होइन, सेभ हुँदाखेरि कसरी रिलोड गर्ने भन्ने कुरा पनि त आउँछ, तिमी टेन्सन नलिऊ। अहिले हामीले यसो रिस्टार्ट गर्न नोड एफजेड जिएस गर्नु पऱ्यो है, यहाँ इधर आयो है, क्यान फाइन्ड मोलुल कन्फिग डट डिबी डट जिएस भन्यो, किन यसले फाइन्ड गर्नु सकेन हेरौँ ल, किन फाइन्ड गर्नु सकेन भनेर हेरौँ। यो अलिकति मिनिफाई गरिदिउँ है त ल, इरर देखिन होला त्यता स्क्रिनमा। अब यसको लागि चाहिँ के गरौँ भन्दाखेरि कहाँनिर छ त्यो मेसेज हेरौँ ल, त्यो मेसेज भनेको चाहिँ यसमा छ होइन, कन्फिग डट कन्फिग होइन, कन्फिग डट कन्फिग डट जिएस फाइन भएन भनेको छ। यसको लागि कसरी जाने होला त ल, यस्तो गरौँ है, डेस्टेस गरौँ, मोडल्स भन्दाखेरि बाहिर जानु पऱ्यो नि त होइन, डेस्टेस केमा छ भन्दाखेरि एप भन्ने छ हाम्रो, छैन नि होइन, एप डट जिएस भन्ने छ कन्फिग स्ल्यास डिभिडेड कन्फिगमा चाहिँ छ होइन त। अब के गर्नु पऱ्यो चाहिँ हामीले यसलाई चाहिँ अब रन गर्नु पऱ्यो ल, रन भयो सिङ डिबी भनेको छ नि, एक्जिक्युटिन डिफल्ट वन प्लस वन रिजल्ट भनेको छ, यो चेक गरेको यसैले होइन, हाम्रो यो भनेको यहाँसम्म त सर्भरकै थियो, सिङ डिबी भनेको छ। सिङ डिबी भनेको के हो भन त, सिङ डिबी भनेको चाहिँ डेटाबेस कनेक्ट भयो भने भयो त, यहाँनिर हाम्रो के थियो भन्दाखेरि एप डट जेएसमा छ, त्यसपछि सिङ्क भन्ने एउटा गरेको छ, सिङ्क भनेको चाहिँ हाम्रो टेबलहरू बनायो भने त्यसलाई चाहिँ सिङ्क गर्नु भनेको, त्यसपछि यहाँनिर अब सक्सेसफुल भयो भने देमभित्र जान्छ सिङ्क डिबी भनेको छ, त्यसपछि होइन भनेदेखि चाहिँ के त फेल टु सिङ्क डिबी भनेको छ है। अब सिङ्क भनेको चाहिँ के हो भन्दाखेरि अब यो मोडलहरू बनाउँछ, मोडलहरू डाइरेक्टली डेटाबेसमा सिङ्क गर्ने हो, अब चाहिँ नि हाम्रो डेभ इन्भाइरोमेन्ट छ भने एभ्री टाइम चाहिँ क्लिन अप गर्नु छ भनेदेखि त्यही अनुसार चाहिँ यो सिङ्क गर्ने बेला चाहिँ के गर्नुपर्छ भने चाहिँ यहाँनिर मेन्सन गरेको होला ब्लगमा, यहाँनिर चाहिँ के गर्नुपर्छ भने चाहिँ सिङ्क अनि त्यसपछि त्यस त्योभित्र अप्सन के अप्सन के अरे फोर्स टू गर्नु पऱ्यो, अनि त्यसपछि अब के गर्नु पऱ्यो यसले चाहिँ अब ड्रप गर्छ सुरुमा, अनि त्यसपछि फेरि रिसिङ गर्छ, त्यो रि मोडल बनाउँछ है त। अब हामीलाई अब के गर्नु पऱ्यो, एउटा टेबल बनाउनु पऱ्यो, प्लान टेबल भन्ने बनाउनु पऱ्यो है त, टेबल बन्ने बनाऊँ हेरौँ, अनि त्यसपछि त्यो अनुहार डेटाबेस क्रिएट हुन्छ कि हुँदैन भन्ने कुरा हेरौँ है। अहिलेसम्म के छ भन्दाखेरि यो टेबलमा के बनेको छ त, टेबलमा के बनेको छैन नि, केही पनि छैन। अब जाउँ हामी के गरौँ, मोडलभित्रै जाउँ, मोडलमा के गरौँ, एउटा नयाँ फाइल बनाऊँ, के गरौँ, प्लान डट मोडल डट जिएस भनेर बनाऊँ होइन, प्लान डट मोडल डट जिएसभित्र चाहिँ यो कपी गरेर राखौँ होइन। यो कपी गरेर राखेको मतलब के भन्दाखेरि यहाँ सिक्युलाइज चाहिँ पास गरेको छ होइन, त्यसपछि गएर के गर्यो यसले सिक्युलाइजको एउटा टाइटल टाइटल भन्ने कोलम बनायो, यसको लेन्थ कति दिने होइन, टाइप के हो भनेर हुन्छ। अब डिफल्टमा स्ट्रिङ भइसकेपछि भ्यारकर भयो 255 हुन्छ होइन डिफल्टको पोस्ट केसको, त्यसपछि डिस्क्रिप्सन नै त्यही अनुसार दिउँ, अनि कम्प्लिटेड भन्ने अब बुलन हो नि त, डेटा टाइप कस्तो राख्ने, बुलन हो कि अथवा बुलियन हो कि स्ट्रिङ हो कि इन्टिजर हो कि के हो भन्ने हुन्छ। त्यसपछि आएर यसलाई चाहिँ हामीले के गर्यो भन्दाखेरि यो टेबल डिफाइन गरिसकेपछि यसरी रिटर्न गर्छ, यो चाहिँ सिम्पली के हो भन्दाखेरि यो सिक्युलाइजको चाहिँ के हो भन्दाखेरि यो डेटा टेबल कसरी डिक्लेयर गर्ने, मोडल कसरी बनाउने भन्ने हो, त्यसैमा गएर हामीले हेरेपछि क्लियर हुन्छ। यो सिन्ट्याक्स चाहिँ अब भनौँ न यसलाई यो सिक्युलाइज एउटा प्लान बनायो, त्यसैलाई चाहिँ भनौँ न प्लान यो टेबल डिक्लेयर गर्यो, त्यसैलाई रिटर्न गरेको छ है त। अब यति गरेर मात्रै हुँदैन, अब के गर्नु पऱ्यो भन्दाखेरि यहाँनिर हामीले अहिले कमेन्ट गरेको थियौँ प्लान्स भन्ने होइन, प्लान्स भन्ने टेबल यहाँ छ, अब यसलाई चाहिँ के गर्नु पऱ्यो, हामीले अनकमेन्ट गऱ्यौँ भनेपछि अब के गर्नु पऱ्यो, अब नेक्स्ट गएर यसले सर्भरलाई रिस्टार्ट गर्नु पऱ्यो है त। रिस्टार्ट गरेर ध्याउ हुन्छ, अर्कोमा चाहिँ अब एएनबी वन लोड गर्ने, एएनबी वन लोड गर्ने र नोड वन कसरी इन्स्टल गर्ने भन्ने, नोड वनको कुरा चाहिँ बेसिकली गर्नु पऱ्यो। यहाँ हेरौँ त,
यहाँ भइसकेपछि के अरे क्रिएट टेबल प्लान्स होइन इफ नट एक्जिस्ट भनेको छ, प्लान छैन भनेदेखि चाहिँ क्रिएट गरेको छ है त, भने चाहिँ यसले टेबल क्रिएट गर्यो होइन, टेबल क्रिएट गर्यो, टेबल क्रिएट गरिसकेपछि के गर्यो यसले आइडी भन्ने कोलम राख्यो, टाइटल भन्ने कोलम राख्यो होइन, टाइटल भन्ने टाइटल डिस्क्रिप्सन त्यसपछि कम्प्लिटेड भन्ने त हामीले हालेको थियौँ, यहाँनिर आइडी क्रिएटेडेड टाइम स्ट्याम्प विथ नट नल भनेको छ, त्यसपछि अपडेटेड भनेको छ होइन, भनेपछि के गर्यो भन्दाखेरि यसले टेबल बनाए, टेबल बनायो, टेबल बनाउँदाखेरि सिक्युलाइजले अब यो तिनवटा त कमन हो नि त कुरा, यो क्रिएटेडेड अपडेटेडेड र आइडी, त्यो भएर चाहिँ कमन कुरा चाहिँ यसैले हालिदिएको छ है, हामीले राखिराख्नु पर्दैन, राख्दैन नि फरक परेन है, हामीले पनि राख्न सक्छौँ अथवा त्यसलाई नराख्ने भनेर डिक्लेयर गर्न सक्छौँ, तर अब भनौँ न यो डिफल्ट कुरा नै चाहिरहेको छ, त्यही भएर चाहिँ भइरहेको हुन्छ। अब हेरौँ त डेटाबेस रिफ्रेस गरिसकेपछि के देखियो, टेबल्स प्लान भन्ने देख्यो, देख्यो नि होइन, अब यसको कोलमहरू हेरौँ है त, कोलमहरू अब त्यहाँनिर अब हामीले यो लगमा पनि देखिसक्यौँ है, लगमा पनि देखिसकेछ, अब यहाँलाई रिफ्रेस गरेर यसरी भ्यु टेबल अब यसरी अब डेटाहरू केही छ भनेदेखि के गर्ने, प्लान्सभित्र गएर राइट क्लिक गर, राइट क्लिक गरेपछि भ्यु डेटा गरेपछि यहाँनिर चाहिँ डेटाहरू देखिन्छ। अब अहिले हामीले केही इन्सर्ट नै गरेको छैनौँ, क्रड अपरेसनहरू केही पनि गरेको छैनौँ, अब हाम्रो नेक्स्ट स्टेप भनेको के हुन्छ भन्दाखेरि अब कन्ट्रोलरहरू बनाउँछौँ, राउटहरू बनाउँछौँ, त्यसपछि के गर्छौँ भन्दाखेरि पोस्ट रिक्वेस्ट गर्छौँ, पोस्ट रिक्वेस्टबाट चाहिँ के हुन्छ डेटा आउँछ, डेटा आएर चाहिँ के हुन्छ भने त डेटा आएर चाहिँ यो टेबलमा बस्छ है, टेबलमा अब स्टोर गर्ने, त्यसपछि त्यसलाई अपडेट गर्ने, त्यसलाई डिलिट गर्ने होइन, अनि फिल्टर लाएर सर्च गर्ने, अब हाम्रो काम भनेको त्यही नै हो होइन, बेसिक क्रडमा के हुन्छ, क्रड अपरेसन क्रिएट रिड राइट अपडेट डिलिट होइन, त्यो कुराहरूको चाहिँ हामीले अब नेक्स्ट डेजहरूमा चाहिँ भनौँ न हामीले त्यो कभर गर्छौँ है त। सो अब नेक्स्ट टाइम चाहिँ भनेको अब यो भनौँ न यो सेभ गर्दाखेरि चाहिँ रिलोड हुने खालको होइन, त्यसपछि स्क्रिप्टहरू अपडेट गर्ने कामको भनौँ न स्क्रिप्टहरू राखेर स्क्रिप्टहरूबाट रन गर्ने त्यो कुराहरू चाहिँ म गर्छु। सो यहाँ टाइपो भएछ यसलाई पनि फिक्स गरिदिउँ है त, यो जस्ट इन्फर्मेसन मेनिफेस्ट आइलो, जस्ट इन्फर्मेसनै मात्रै हो, मैले यो एक्सप्लेन गरिसकेको छु होइन। सो अब हामीले स्क्रिप्टहरू एड गरेर अनि त्यसपछि नोट वन राखेर अनि त्यसपछि यसलाई चाहिँ हट रिलोड गर्ने कामहरू गर्छौँ है। अन्टिल देन बाय बाय। हेलो गाइज, वेलकम ब्याक अगेन। सो हामीले चाहिँ कहाँसम्म गऱ्यौँ भनेपछि हामीले चाहिँ डेटाबेस कनेक्सन गऱ्यौँ, कि डेटाबेस कनेक्सन भएपछि टेबल क्रिएट गऱ्यौँ, अनि त्यो टेबल चाहिँ भनौँ न टेबलमा के के आएन, टेबलमा टाइटल डिस्क्रिप्सन कम्प्लिटेड भयो, हामीले फिल्डहरू हाल्यौँ होइन, अनि त्यो चाहिँ रिफ्लेक्ट भयो कि भएन भनेर हामीले कहाँबाट थाहा पायौँ भन्दाखेरि यहाँनिर एउटा चाहिँ यो क्रिएट टेबल भन्ने आएको थियो, अहिले त छैन होइन। अब त्यसपछि नेक्स्ट भनेको चाहिँ हाम्रो के थियो भन्दा पिजी एडमिनबाट चाहिँ यहाँ गएर हामीले कोलम भनौँ न यो टेबलको इन्फर्मेसन, यहाँ टेबल बनेको छ होइन, त्यहाँबाट चाहिँ हामीले भेरिफाई गरेको थियौँ है। अबको नेक्स्ट स्टेप भनेको चाहिँ अब के, अब के छ भन्दाखेरि अब एभ्री टाइम चेन्ज गर्दाखेरि चाहिँ यो के गर्नु पऱ्यो भने त त्यो हरेकचोटि रिस्टार्ट गरिरहनु पऱ्यो नि त, यहाँ आउनु पऱ्यो, यसलाई किल गर्नु पऱ्यो होइन, कन्ट्रोल सी गर्नु पऱ्यो, त्यसपछि कन्ट्रोल सी गरिसकेपछि फेरि के गर्नु पऱ्यो नोड एफडट जेएस भनेर गर्नु पऱ्यो होइन, यो त अलिकति थ्याउ हुन्छ। यसको लागि अब हामी के गर्छौँ भन्दाखेरि नोडै नगरेर हामीले चाहिँ के गर्नुपर्छ, स्क्रिप्ट लेख्दा पनि हुन्छ है, अब स्क्रिप्ट लेख्दाखेरि के गरौँ भन्दाखेरि एउटा स्टार्ट भनेर लेखौँ होइन, स्टार्ट लेखौँ, यो गरेपछि हामीले हरेक टाइम नोड भनेर त्यो गरिराख्नु पर्दैन, अब मेन उसहरूमा पनि यही हुन्छ कि भनौँ न रियल टाइम कामहरू गर्दा पनि यही हुन्छ, भनेपछि केमा के गर्ने भन्दाखेरि नोड एफ डट जेएस भनेर गऱ्यो होइन। यो गरिसकेपछि के भन्दाखेरि यो नोड इज नो एनपिएम स्टार्ट, यो अब स्क्रिप्ट रन गर्न पाउनु भयो नि त हामीहरूले होइन, यो स्क्रिप्ट रन गर्दा गर्ने भयो अथवा चाहिँ नोड एफ डट जेएस गर्दा नि भयो भने चाहिँ हामीले स्क्रिप्ट रन गऱ्यो भनेदेखि चाहिँ हामीले सजिलो हुने भयो, जस्तो यसलाई टर्मिनेट गरौँ, त्यसपछि नोड एफ डट जिएस भनेर गरौँ है त, एफ डट जिएस भनेर गरौँ। यहाँनिर यो डुप्लिकेटेड मेसेज सधैँ देखाइरहेको छ, यो अपरेटर एलाइसिएस भन्नेलाई यसलाई डिसेबल गरिदिउँ है त, यसलाई हटाइदिउँ है त, भनेपछि नोड स्टार्ट गर्नुको र यहाँ गर्नुको कुरो एउटै नै भयो होइन, त्यस्तो केही फरक भएन है, यसलाई हटाइदिनु ल, गर्छु काम गर्छु गर्दैन भनौँ। यसको ठाउँमा के गरौँ भन्दाखेरि नोड के थियो हाम्रो नोड एप डट जेएसको ठाउँमा हामीले के गर्नुपर्छ भन्दाखेरि स्क्रिप्ट रन गरौँ होइन, स्क्रिप्ट रन गर्नलाई एनपिएम रन, त्यसपछि के गर्ने हाम्रो स्क्रिप्ट के छ, स्क्रिप्ट गर्ने स्टार्ट भन्ने छ होइन, यो गरिसकेपछि के गर्नुपर्छ रन सर्भर इज रनिङ भने, त्यसपछि एक्जिक्युटिङ डिफल्ट भनेर यो अब यो टेबल छ, त्यो टेबलबाट चाहिँ के गर्छ भन्दाखेरि यो प्लान्स भन्नेमा हामीले लोड गरेको छ होइन, प्लान्स भन्ने टेबल छ, त्यसैको इन्फर्मेसनहरू यो अब यसको लगको लग हो, यसलाई डिसेबल गर्दा भयो होइन, यो भनौँ न यो क्वेरीहरू गर्दाखेरि कुनैमा प्रब्लम आयो भनेदेखि सजिलो हुन्छ हेर्नलाई भनेर चाहिँ यहाँनिर राखिराखेको, यसलाई डिसेबल गर्दै हुन्छ, इट्स नट अ बिग डिल।
भनेपछि अब यो त हामीले गऱ्यौँ होइन, अब यहाँनिर फेरि के गर्नु पर्यो भन्दाखेरि यो स्क्रिप्ट पनि के हुन्छ, यो एकपल्ट स्टार्ट गरेर मनमा स्टार्ट गरेर छोडिदिने खालको जस्तो के प्रोडक्सनमा चाहिँ एफडिप्ले गर्ने जस्तो भयो होइन। तर अब हामीले डेभलपमेन्ट मोडमा त त्यो यहाँ हरेकचोटि चेन्ज गर्दाखेरि यहाँ आएर भनौँ न फेरि रिलोड गर्नु पऱ्यो होइन, त्यो त राम्रो भएन नि त। अब त्यस्तो भनौँ न यहाँ चेन्ज हुँदाखेरि त्यहाँ चाहिँ भनौँ न अटोमेटिकल्ली कम्पाइल हुनु पऱ्यो है, त्यस्तोलाई के भन्छ भन्दाखेरि हट रिलोड भन्छ। अब हामीले नोडको एप्लिकेसनमा चाहिँ हट रिलोड कसरी के गर्न सक्छौँ भन्दाखेरि एउटा नोड मोन होइन, नोड मोन एनपिएम भन्ने चाहिँ एउटा के छ प्याकेज छ होला, नोड मोन एनपिएम भन्ने प्याकेज छ होइन। नोड मोनले के गर्छ भनेपछि चाहिँ यसले बेसिकल्ली कम्पाइल गरिदिने काम गर्छ क्या, यो नोड मोन एनपिएम भनेर यो चाहिँ हामीले के गर्नु पऱ्यो इन्स्टल गर्नु पऱ्यो ल। यो चाहिँ अब यहाँनिर इन्स्टल गरौँ होइन, एनपिएमआई नोड वन गरिसकेपछि हामीले नोड वन इन्स्टल गरौँ। इन्स्टल गरिसकेपछि अब हाम्रो नेक्स्ट स्टेप भनेको के हुन्छ भने चाहिँ यिनीहरूको फलो गरौँ है त। अब हामीले के गर्नु पऱ्यो नोड वनबाट चाहिँ अब कुन पोर्टमा रन गर्ने हो, कुन होस्टमा रन गर्ने हो होइन, त्यो अनुसार हामीले अप्सन दिन सक्छौँ। अहिले हामीले त्यो पोर्ट होस्टको केही टेन्सन नलिउँ, त्यो के गरौँ भन्दाखेरि स्क्रिप्ट हाम्रो कहाँ छ, प्याकेज डट जेसनमा हुनुपर्छ होइन। प्याकेज डट जेसन कता छ, प्याकेज डट जेसन यहाँ छ होइन, हामी स्टार्ट त गरिसक्यौँ। अब यसलाई के गरौँ भन्दाखेरि स्टार्ट डेभ भनेर एउटा के भनौँ स्क्रिप्ट बनाऊँ है त। यसले के गर्छ डेभ मोडमा स्टार्ट गरिदिन्छ है त, त्यो चाहिँ मेन सर्भर भयो। अब यसमा चाहिँ के गर्ने भन्दाखेरि नोड मोन यसलाई वाच गर्छ होइन, नोड मोन त्यसपछि के छ भन त हाम्रो एप डट जेएस भन्ने छ होइन त। यति गरिसकेपछि के हुन्छ भन्दाखेरि अब यहाँ जाऊ, त्यसपछि यहाँ एनपिएम रन गरेर हाम्रो के छ स्क्रिप्ट स्टार्ट केमा छ डे भनेर यसरी, अब यसरी यस्तो प्र्याक्टिस हुन्छ क्या। अब डे मात्रै गरे नै हुन्छ होइन, फरक परेन। स्टार्ट डे गरे भनेपछि त्यो यहाँको स्क्रिप्टै भइहाल्यो, यो यहाँको स्क्रिप्ट भयो होइन, यो स्टार्ट डे भन्ने त्यही नै रन गर्ने हो। रन गर्दाखेरि के हुन्छ भन्दाखेरि अब नोड मोनले चाहिँ वाचिङ पाथ छ होइन, यो यहाँ डिरेक्टिभ भएको सबैले चाहिँ वाच गरिरहेको छ भनेको छ। टुरिस्ट स्टार्ट एट एनी टाइम इन्टर आरएस भनेको छ, इन्टर आरएस अथवा चाहिँ हाम्रो जेएस, अब कुन कुन एक्सटेन्सनलाई हेर्ने भन्ने पनि हुन्छ क्या। जस्तो एएमपी फाइलहरू बनायो भने त्यो के दुबेसमा हेर्दैन एक्सटेन्सन, यसले डिफल्ट एक्सटेन्सन भनेको जेएस एमजेएस जेसन भन्ने रहेछ होइन। अब हामीले अरू एक्सटेन्सनहरू पनि राख्न सक्यौँ, तर अहिलेलाई हामीले यति नै भनौँ न, हाम्रो जस्तो काम गर्ने त जेएस फाइलमै हो नि त, यसले काम गरेर आउँछ। जस्तो एउटा चेन्ज गरेर हेरौँ है त। अब के गरौँ भन्दाखेरि एप्रोट जेएसमा जाउँ, सिङ टिभी कनेक्टेड एन्ड सिङ टिभी भनेर मैले राखिदिएँ भने चाहिँ के हुनु पऱ्यो भन्दाखेरि यो मेसेज चाहिँ उतापट्टि देखिनु पऱ्यो ल। के भन्दाखेरि कनेक्टेड एन्ड सिङ टिभी भनेर चेन्ज भयो, मैले केही रिलोड गर्नु पऱ्यो परेन है, इट्स द्याट इज इन भने चाहिँ यति गरिसकेपछि के भन्छ वी सुड बी रेडी टु गो है त। यो अब हामीले चाहिँ यसरी के गर्छ भन्दाखेरि प्याकेज डट जेसनमा गएर के गर्छ भन्दाखेरि नोड वन भन्ने नै इन्स्टल गऱ्यो, त्यो इन्स्टल भएको छ कि छैन भनेर यहाँबाट हामीले चाहिँ स्योर गर्न सक्छौँ, कन्फर्म गर्न सक्छौँ। त्यसको भर्जन कति हो भन्ने कुरा नि यहीँबाट थाहा हुन्छ। त्यसपछि अब के भने नोड वन एप डट जेएस गरिसकेपछि यसले चाहिँ के हुन्छ भने यो फाइलहरूलाई चाहिँ वाच गरिरहन्छ। त्यसपछि हामीले हरेक टाइम के गर्दाखेरि सेभ गर्दाखेरि चाहिँ त्यो रिलोड हुन्छ, त्यसले रिलोड गरिदिन्छ है, हामीले रिस्टार्ट गरिराख्नु परेन। यसरी चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि डेभलपमेन्टको कामहरू चाहिँ नोड पनि युज गरेर इजी बनाउन सक्छौँ है। हामीले अब नोड वनको कुरा त गरिहाल्यौँ होइन, नोड वनको कुरामा त त्यस्तो प्रब्लम भएन। अब अर्को चिज भनेको के हुन्छ भन त, अब नोड वनको कुरा नै गऱ्यौँ, अर्को भनेको चाहिँ हामीले जस्तो यहाँ मैले अघि नै मेन्सन गरेको थिएँ त्यो कुरो चाहिँ के भन्दाखेरि जस्तो यो क्रेडेन्सियलहरू हामी सबै यहाँ युज गर्ने पासवर्डहरू यहाँ यहीँ हाल्नु त्यो त राम्रो भएन नि त होइन। अब यसलाई के गर्ने भन्दाखेरि यसलाई अब इएनबीबाट चाहिँ हामीले लोड गर्न सक्छौँ क्या, अब इएनबीबाट लोड गर्ने होइन। अनि त्यसपछि के छ भन्दाखेरि अनि त्यसपछि इएनबीमा चेन्ज गर्ने, जस्तो इएनबीको डेभलपमेन्ट मोड हुनसक्ने भयो, स्टेजिङ हुनसक्ने भयो, क्युएको लागि हुनसक्ने भयो होइन, अनि त्यसपछि प्रोडक्सन एपै हुनसक्ने भयो। भनेपछि इएनबीमा हामीले अपडेट गरिसकेपछि यो फाइलमा चेन्ज गरिराख्नु परेन क्या है। भनेपछि अब हामीले डिफ्रेन्ट डिफ्रेन्ट सर्भरमा डिप्लोय गर्छौँ, त्यही अनुसारको इन्भाइरोमेन्ट भेरिएबलहरू सेट गर्छौँ, त्यो भइसकेपछि यो सर्भरले इन्डिपेन्डेन्टली काम गर्ने भयो। अब हामीले
अब भनौँ न होइन भने चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि एभ्री टाइम यो चेन्ज हुँदा डेटाबेस चेन्ज हुँदा सर्भर चेन्ज हुँदा चाहिँ यहाँ एडिट गर्नु पऱ्यो है त। अनि त्यस्तो केसमा के हुन्छ कोडहरू अब हामीले गिटमा पुस गऱ्यो भने कमिट हुन्छ होइन, कमिट भयो क्रेडेन्सियलहरू कमिट गर्ने भनौँ न त्यस्तो चाहिँ हुँदैन है। सो किजहरू कमिट गऱ्यो भने अब त्यहाँनिर सबैले देखिने हो नि त, जस्तो मेरो यहाँ युजर नेम पासवर्ड सबैले देखिने हो। अहिले त मैले लिगल राखेको छु, यसले केही भएन, लोकल हो, एक्सेसिबल नि भएन बाहिरबाट, तर चाहिँ नि हाम्रो सर्भरको केसमा, प्रोडक्सन सर्भरको केसमा यस्तो गर्नु भएन नि त। यहाँ कोड, यो कोड चाहिँ कसैले एक्सेस भयो भने चाहिँ, रिपोजिटरी एक्सेस भयो भने चाहिँ उसले भनौँ न यो क्रेडेन्सियलहरू पाउने भयो त। यसको लागि चाहिँ के गर्ने भन्दाखेरि इन्भाइरोमेन्ट भेरिएबल बनाउनु पर्छ है त। हाम्रो इन्भाइरोमेन्ट भेरिएबल बनाउने है, इन्भाइरोमेन्ट भेरिएबल .env भनेर बनाउनुपर्छ होइन। त्यसपछि हाम्रो के छ अब सुरुदेखि जाउँ, सुरुमा यहाँनिर हामीले यहाँ प्रोसेस .env पोर्ट भनेर गरेको थियौँ होइन, अब यसलाई चाहिँ पोर्ट भनेर राखिदिउँ, पोर्ट भनेर राखिदिउँ। यहाँ अहिले कतिमा रन भइरहेको छ, 5000 रन भइरहेको छ, यसलाई चाहिँ के गर्दै मैले 3000 भनेर राखिदिएँ ल, जस्ट अब त्यो चेन्ज हुनु पऱ्यो नि त। त्यसपछि अर्को भनेको हाम्रो के छ हेरौँ त, यसलाई स्प्लिट गरौँ होइन, स्प्लिट राइड गरौँ। त्यसपछि त्यसको करेस्पोन्डेन्ट अलिकति बुझ्ने हिसाबले गरौँ, यहाँ त होस्ट डेटाबेसकै भनेर राखेको रहेछ, अलिकति ऊ हिसाबले राखेको छ होइन। अब के गरौँ भनेपछि चाहिँ अब यस्तो गरौँ न, डेटाबेसको अलिकति छुट्टै गरेर राखौँ है त, डिबी होस्ट भनेर राखौँ होइन। त्यसपछि अर्को भनेर के राखौँ भन्दाखेरि डिबी पोर्ट भनेर राख्नु पऱ्यो होइन, पोर्ट भनेर राख्नु पऱ्यो। त्यसपछि अर्को भनेको के छ, डिबी युजर भनेर राखौँ होइन। त्यसपछि अर्को भनेको के छ, डिबी पासवर्ड भनेर राखौँ होइन, अन्डर स्कोर राखौँ है त, अलिकति सजिलो हुन्छ, पासवर्ड भनेर राखौँ होइन। सजिलो भन्दा पनि यो चाहिँ अन्त के को हो, अब पासवर्ड त भोलिको दिनमा अरू इमेलहरू को युपिआईहरू युज गऱ्यो भने त्यतिखेर पनि पासवर्ड सप्लाई गर्ने हुन्छ, हुनुपर्ने हुन्छ नि त त्यो त्यो केसमा है त। अनि त्यसपछि युजर पासवर्ड भइसक्यो, अब के छ डेटाबेस नेम के छ, डिबी डेटा बेस, डेटाबेस नेम होइन, डेटाबेस नेम भनेर राखौँ है। त्यसपछि अर्को के छ, डेटाबेस नेम भनिसकेपछि हाम्रो डिबी, यो चाहिँ डिबी भनेको त यो डेटाबेस नेम हो नि त, युजर पासवर्ड भइहाल्यो। त्यसपछि दाइले अरू परेन है त, अब हामीले के गरौँ यो यसलाई चाहिँ यहाँनिर राखौँ होइन, यहाँनिर राखौँ डिबी युजर भनेको पोर्ट भनेको छ, पोर्ट भनेको 5432 छ है त। त्यसपछि फरक हुन नि पायो होइन, युजर नेम पोस्टग्रेस छ, यो छ। अनि त्यसपछि अर्को भनेको के छ, डेटाबेस नेम भनेको, डेटाबेस नेम भनेको हाम्रो पोख्छ भन्ने छ है। अब यति गरिसकेपछि चाहिँ हाम्रो यहाँ पोर्ट अलरेडी छ होइन, अब यसलाई काटिदिउँ भन्दा पनि यस्तो गरौँ, अब .js पोर्ट अलरेडी छ भनेपछि यहाँ के हामीले पोर्ट आयो भने आयो, आएन भनेदेखि चाहिँ 5000 युज गर्ने भनेको छौँ होइन। अब यहाँ पोर्ट त सेट गरेको छ, सेट गरेपछि 3000 हुनुपर्ने हो, तर आएन, अब किन आएन भनेपछि चाहिँ अब यसको लागि एउटा कन्फिग गर्नुपर्छ क्या। यसको लागि के कन्फिग गर्नुपर्छ भनेपछि चाहिँ अब के गर्छ भन्दाखेरि .env भन्ने हुन्छ होइन, .env npm भन्ने छ, यसलाई चाहिँ हामीले के गर्नुपर्छ, इन्स्टल गरेर अनि कन्फिगमा चाहिँ लोड गर्नु पऱ्यो है। यसलाई हामीले सुरुको उसमा गर्छौँ है त, हामीले के गर्नु पऱ्यो भने चाहिँ npm install .env save भनेर गर्दा नि भयो, अब npm install गर्दा नि हुन्छ है त। अब के गर्नु पऱ्यो भन्दाखेरि यसलाई npm install गर्नु पऱ्यो, npm install गरेपछि यसको के छ, कसरी कन्फिग गरेको छ हेरौँ त। अब यहाँनिर यो .env फाइलहरू क्रिएट गर्नु भनेको छ होइन, यसको लागि अब यति एउटा गरिसकेपछि भइहाल्यो होइन, यसमा के env छ भन्नको लागि चाहिँ त्यसलाई कन्सल्ट गरेर हेर्ने। .js को सबैभन्दा माथि गएर के गर्दै भन्दाखेरि हामीले यो .env को लागि चाहिँ कन्फिग गरिदिउँ होइन, रिक्वायर .env अनि .config गरिसकेपछि यसले के गर्छ भन्दाखेरि अब इन्भाइरोमेन्ट रिलेटेड कुराहरू चाहिँ ह्यान्डल गर्छ। अब के गरौँ हामीले चाहिँ npm run start dev गरिदिउँ है त, स्टार्ट डेभ गरिदिउँ। यो गरिसकेपछि के भन्दाखेरि पोर्ट भनेको 3000 चेन्ज भयो है, काम गरेछ कि छैन भनेर हेर्नलाई, पहिलाको 5000 थियो, 5000 कुल नोट सेन्ड रिक्वेस्ट भन्यो, यसलाई चाहिँ के गरौँ 3000 गरौँ, 3000 गरिसकेपछि काम गरेको छ है त। अनि अर्को कुरा भनेको यसलाई ब्याकै गरौँ, हामी 5000 काम गर्छौँ, अब के गरौँ भन्दाखेरि यसलाई 5000 भनेर राख्यौँ होइन, नट टु बी कन्फ्युज्ड, कतिको चाहिँ अब यो सेटअप नहुनसक्छ, त्यो भएको हुनाले अलिकति कन्फ्युज हुनसक्छ यसलाई। अब एनबीको चाहिँ चेन्जहरू चाहिँ के हुन्छ भन्दाखेरि यो वाच गरेको छैन नि त, त्यो भएर त्यो चेन्जेस रिफ्लेक्ट हुँदैन। अहिले ब्याक टु हामी 5000 गइसक्यौँ, 5000 पोर्टमा रन भइसक्यो। यस्तो गरिसकेपछि के भन्दाखेरि
हामी चाहिँ मजाले एक्सेस गर्न सक्यौँ है त। भनेपछि यसरी हामीले चाहिँ के गर्न सक्यौँ भन्दाखेरि नोटबुक युज गरेर गर्न सक्यो। अब यो मात्र अब यहाँ मात्र होइन नि त, हाम्रो केमा जानु पऱ्यो भने त हाम्रो त्यो डिबी कन्फिग जुन छ, डिबी कन्फिग है, यसलाई के गरौँ डिबी डट कन्फिग डट जिएस भन्ने यसमा गएर चाहिँ हामीले के गर्नु पऱ्यो भने त यो हाल्नु पऱ्यो नि त, यो सबै सप्लाई गर्नु पऱ्यो है त। के छ कोसेस डट इएनभी डट के छ भने त होस्ट डिबी होस्ट के को होस्ट हो डिबी होस्ट हो होइन। अब यसलाई चाहिँ कपी गरिराखौँ। त्यसपछि अर्को के छ भन्दाखेरि डिबी पोर्ट भन्ने छ होइन। त्यसपछि अर्को भनेको के छ डिबी युजर नेम भन्ने होला होइन, डिबी युजर, युजर के हो युजर नेम है त, युजर नेम राख्दा नै हुन्छ। यसो के छ यसको डिबी पासवर्ड भन्ने छ होइन। त्यसपछि अर्को भनेको के छ डिबी डाइलेक्ट चाहिँ अब यतैबाट पास गर्दा भयो, अब त्यस्तो स्पेसिफिक भनौँ न डेटाबेस त ओभरअल भन्नु जुनसुकै इन्भाइरोमेन्टमा नि पोस्टकेसै हुन्छ। अब एउटा खालको हुन्छ नि त, आइदर मोङ्गोडिबी युज गर्ला अथवा चाहिँ नि पोस्टकेस युज गर्ला, एसक्यूएलआइट युज गर्ला होइन, अथवा चाहिँ नि माइएसक्यूएल युज गर्ला, त्यो अनुसारको डाइलेक्टहरू चाहिँ हुन्छ। त्यो डाइलेक्ट कहाँ थाहा पाउने भनेको चाहिँ हामीले कहाँबाट थाहा पाउन सक्छौँ भनेपछि चाहिँ उता गएर क्या हाम्रो उसको सिक्युलाइज हो नि त, सिक्युलाइजको कन्फिग हो भनेपछि सिक्युलाइजको कन्फिग गएर चाहिँ हेर्न सक्छौँ है त। ल यसरी चाहिँ के भन्दाखेरि हामीले यो डेटाबेसको चाहिँ प्रोपर्टीहरू लोड गऱ्यौँ है। अब लोड भयो कि भएन भन्नको लागि चाहिँ के छ यहाँनिर चाहिँ सक्सेसफुल्ली कनेक्टेड एन्ड सिङ्क टु डिबी भनेको छ है त। यो भनेपछि चाहिँ के हुन्छ भन्दा लोड हुनुपर्छ, यसले लोड गऱ्यो भन्ने भयो, नभए यहाँ कन्सोल लक गरेर हेर्दा नै हुन्छ है, फरक परेन। भनेपछि चाहिँ यसरी हामीले के गर्न सक्छौँ भन्दाखेरि भनौँ न हामीले के गऱ्यौँ मैले भनेको चाहिँ डट जिएसमा इन्डेक्स डट जिएस भन्ने छ हाम्रो, इन्डेक्स डट जिएस भन्ने त्यो अर्कैको लागि एप डट जिएस भन्ने हाम्रो मेन फाइल हो। यसमा चाहिँ डट टिएनपी भन्ने हामीले एनपिएम प्याकेज इन्स्टल गऱ्यौँ। त्यसपछि डट कन्फिग भनेर हामीले चाहिँ सुरुको स्टार्टर फाइलमा चाहिँ राख्यौँ। त्यो भइसकेपछि हाम्रो के भन्दाखेरि डाइनामिकली इन्भाइरोमेन्ट भेरिएबलहरू चाहिँ हामीले लोड गर्न मिल्यो होइन। अनि हामीले त्यसै गरी डेटाबेसको इन्भाइरोमेन्ट भेरिएबल लोड गऱ्यौँ। त्यसपछि यसको पोर्ट चाहिँ भनौँ न पोर्ट पनि डाइनामिकली लियौँ होइन, एएनभीबाट लियौँ है। हामीले गरेको त्यति नै हो है। अब यसमा इन्भाइरोमेन्ट भेरिएबलहरू सेटअप गर, त्यहाँबाट चाहिँ भेरिएबलहरू लिऊ होइन। त्यो भइसक्यो, त्यसमा केही प्रब्लम पऱ्यो भने चाहिँ भन्नु। अब यहाँसम्म के गऱ्यौँ भने त हामीले हामीहरूले नोड पनि युज गऱ्यौँ हट रिलोडको लागि। एभ्री टाइम हामीले चेन्ज सेभ गर्दाखेरि चाहिँ त्यो रिलोड हुन्छ होइन। त्यसपछि अर्को चिज भनेको के गऱ्यौँ भने त अर्को भनेको चाहिँ इएनभी इएनभी फाइल डट इएनभी भन्ने फाइल बनाएर त्यसमा चाहिँ इन्भाइरोमेन्ट भेरिएबल पास गरेर अनि हामीले थ्रु आउट द हाम्रो सर्भर चाहिँ के गऱ्यौँ भन्दाखेरि प्रोसेस डट इएनभी डट त्यसपछि भेरिएबल नेम युज गरेर चाहिँ हामीले भनौँ न इम्पोर्ट गऱ्यौँ होइन। अब त्यस्तै गरी अब हाम्रो के हुनु पऱ्यो भनेपछि चाहिँ अब चाहिँ अब हाम्रो नेक्स्ट स्टेप भनेको डेटाबेसमा रेकर्डहरू हाल्नु पऱ्यो भने कसरी हाल्ने है त। त्यसको लागि चाहिँ अब हामीले फ्यु थिङ गर्न बाँकी छ। डेटाबेस कनेक्सनको काम भइहाल्यो भनेपछि जब हामी कन्ट्रोलर बनाऊ क्लोडहरूलाई कोडहरूलाई अलिकति सेपरेट गऱ्यौँ अनि त्यसपछि के गरौँ भने चाहिँ हामीले फर्दर काम गर्न सक्छौँ है त। अब मैले के गरेँ भनेपछि चाहिँ कन्ट्रोलर र राउट भन्ने दुइटा फोल्डर भनेखेरि त अब उसमा जाँदाखेरि त्यही नै भनेको छ होइन। ब्लगमा जाँदाखेरि कन्ट्रोलर्स भनेर भयो होइन, कन्ट्रोलर्स भन्ने फोल्डर बनाएँ। अब मलाई अर्को कुन चाहिन्छ, राउट्स भन्ने चाहिन्छ, राउट्स डट राउट चाहिँ भनौँ। त्यसपछि के गरौँ भन्दाखेरि कन्ट्रोलरमा गएर न्यू फाइल गरौँ, के गरौँ प्लान डट कन्ट्रोलर डट जिएस भन्ने गरौँ होइन। त्यसपछि मैले राउटमा गएर के गरौँ भन्दाखेरि प्लान डट राउट डट जिएस गरौँ है। कन्ट्रोलरमा गइसकेपछि अब के गर्नु पऱ्यो भन्दाखेरि अब हामीले मेथड बनाउनु पऱ्यो होइन। अब मेथड बनाउनु पऱ्यो यहाँनिर, अब हामीले पछि यति मेथडहरू बनाउँछौँ कि यो के छ भन्दाखेरि क्रिएट फाइन्डल फाइन्डोन अपडेट डिलिट डिलिटल फाइन्डल कम्प्लिटेड भन्ने यति चारवटा मेथडहरू बनाउँछौँ अनि तिनीहरूलाई एक्सपोर्ट गर्छौँ। अनि त्यसपछि यहाँ हेऱ्यो भने त्यही नै छ होइन कुरो। यो के गर्छ भन्दाखेरि यसले अल प्लान्स फ्रम दि डेटाबेस अलपी भएछ है टाइप हो, अल प्लान्स यसले रिटाइप गर्छ। अनि यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यो सिक्युलाइजको मेथडहरू भनौँ न सिक्युलाइजकै उयोहरू छ क्या, जस्तो सिक्युलाइजको यहाँ हेऱ्यो भने यहाँनिर मेन्सन गरेको हुनु पर्थ्यो, जस्तो गयो भनेदेखि कहाँनिर छ मोडल डिफाइन गर्यो, त्यसपछि अब यहाँनिर छ क्या क्रिएट न्यू प्लान। यसरी चाहिँ हामीले
हामीले चाहिँ सिक्युलाइजकै इनिसियलाइज गरिसकेपछि हामीले फङ्सन लेख्नु परेन, सिक्युलाइज सपोर्ट, सिक्युलाइज चाहिँ यो कुराहरू क्रॉड कोडलाई चाहिँ बेसिक कुराहरू सपोर्ट गर्छ है, हामीले त्यसैलाई चाहिँ त्यसको हेल्प लिएर चाहिँ हामीले के गर्न सक्छौँ, काम गर्न सक्छौँ होइन। अब त्यसको लागि के छ भने त अब भनेपछि के, अब हामीले चाहिँ यो क्रिएट भन्ने उसलाई चाहिँ यो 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 फङ्सन युज गरेर चाहिँ हामीले के गर्छौँ, सेभ गर्छौँ है त, सेभ र फाइन्ड गर्ने काम गर्छौँ। त्यसपछिको बाँकी भनेको तिमीहरूले अप टु यु, अरू चाहिँ तिमीहरूले रिप्लिकेट गर्न सक्छौ है त। यसको लागि म के गरेँ, यसको क्रिएट इम्प्लिमेन्टेसनमा जाउँ, क्रिएट इम्प्लिमेन्टेसनमा जाउँ होइन। एक्सपोर्ट क्रिएट भनेको छ, यसलाई मैले कपी गरेँ होइन, यसलाई मैले कपी गरेँ, कपी गरेर मात्रै भएन नि त, जस्तै यहाँ प्लान्स भन्ने युज गरेको छ, यहाँ त प्लान नै छैन, प्लान्स भन्ने इम्पोर्ट गर्नु पऱ्यो। त्यसको लागि चाहिँ क्या यहाँ के छ भनेपछि यहाँबाट गरेको छ क्या, जस्तो योभन्दा माथिपट्टि यहाँनिर है ओपी कस्तो भनेको छ, यो ओपी भनेको अपरेटरहरूको लागि हो, जस्तो सर्च गर्नु पऱ्यो भनेदेखि त्यस्तो त्यस्तो केसमा हो है त। अहिले यो ओपी भन्ने हाम्रो युज हुन्न, यसलाई कमेन्ट गर्दै भइहाल्यो होइन, कति युज भएको छैन। हामीले के गर्नु पऱ्यो, अब यो डिबी कहाँ छ, डेटाबेस मोडल्समा छ होइन, डेटाबेस मोडल्समा छ, डेटाबेस मोडल्समा भएकोलाई चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि यसरी राख्नु पऱ्यो होइन, यो यसको पाथ ठिक छ कि छैन, हेरे त स्ल्यास स्ल्यास बाहिर जाने, बाहिरबाट यो अझै ठिक छैन होला है त, स्ल्यास स्ल्यास गरेर भयो भनेदेखि चाहिँ हुन्छ जस्तो लाग्छ पक्कै त। यसलाई यसरी पनि डाइनामिकली गर्नु मिल्छ, क्लासेस गरेपछि हामी केमा गयौँ, एपमा छौँ होइन, एपबाट केमा जानुपऱ्यो, डेटाबेसमा जानुपऱ्यो भने चाहिँ मिलिरहेको रहेछ होइन। त्यसपछि मोडल्समा, मोडल्सभित्र मोडल्स होइन, मोडल्सको इन्डेक्स.js जेसबाट यो चाहिँ पठाइरहेको छ, अनि प्लान्स भनेको डिबी डट प्लान्समा छ है, भने चाहिँ यसरी चाहिँ हाम्रो एक्सेस भयो है। अब यसरी चाहिँ प्लान डट प्लान्स डट क्रिएट प्लान गऱ्यो, त्यसपछि गऱ्यो देन अब सक्सेसफुल भयो भनेदेखि डेटा पठाएको छ, रेस्टर्ड जेन्स भनेको चाहिँ अब रिक्वेस्ट रेस्पोन्स भन्ने छ नि, यहाँनिर रिक्वेस्ट भनेको चाहिँ डेटाहरू लिनलाई पठाउनलाई, त्यस्तो रेस्पोन्स भनेको चाहिँ ब्याक टु क्लाइन्ट, जहाँबाट रिक्वेस्ट आयो त्यसलाई चाहिँ डेटाहरू पठाउनलाई युज हुन्छ। त्यस्तै गरी नेक्स्ट भन्ने छ, नेक्स्ट भनेको चाहिँ मिडिलहरूको लागि प्रोसेस गरेपछि नेक्स्ट अर्को फङ्सन एक्जिक्युट गर्नको लागि हुन्छ है त। त्यो एक्सप्रेसका मेथडहरू हुन्, तिनीहरूले चाहिँ अब डेटा गेट गर्नलाई, प्यारामहरू क्वेरीहरू पठाएको गेट गर्नलाई रिक्वेस्ट युज हुन्छ भने चाहिँ रेस्पोन्सको लागि चाहिँ डिफ्रेन्ट स्टाटस कोड सहित, जस्तो स्टाटस कोड पनि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त, जस्तै यहाँ पनि 400 छ, 400 भनेको ब्याड रिक्वेस्ट भन्ने भयो, 500 भनेको सर्भरमा केही प्रब्लम छ, सर्भरमा चलेन इरर आयो भने चाहिँ 500 थाल्छ होइन। त्यस्तै गरी अब यहाँनिर मेसेज भनेर यसरी चाहिँ पठाएको छ है त। अनि चाहिँ हाम्रो अब के गरेको छ भन्दाखेरि अब टाइटल पठायो भने बल्ल चाहिँ हाम्रो प्लान क्रिएट गर्नु पऱ्यो नि त, टाइटल बिनाको भनौँ न प्लान हुँदैन नि त होइन, त्यही भएर टाइटल चाहिँ हामीलाई चाहियो चाहियो, टाइटल इम्प्टी भयो भनेदेखि हामी चाहिँ क्रिएट गर्दैनौँ, डेटाबेसमा इन्सर्ट गर्दैनौँ होइन, भने यति टाइटल मात्रै भयो भने हामी के गर्छौँ, क्रिएट गर्छौँ भनेको है त। अरू भनेको अब के फिल्ड राख्ने भनेको, हाम्रो के छ, टाइटल डिस्क्रिप्सन कम्प्लिटेड भन्ने छ, कम्प्लिटेड आयो भने आयो, यो चाहिँ यो अप्सनल यो एउटा सिन्ट्याक्स छ है त, यो सकि छैन छ भने त्यही गर्ने, होइन भने फल्स गर्ने भनेको छ है, त्यही हो। अनि त्यसपछि हामीले क्रिएट गर्यो, प्लान पठायो, यति गर्यो। अब यो गरिसकेपछि अहिलेसम्म के आयो कि आएन हेरौँ, अहिलेसम्म के आएको छैन। अब यो पछि भनेको के गर्नुपर्छ भने चाहिँ राउटमा गएर यो मेथडलाई चाहिँ युज गर्नु पऱ्यो हेरौँ है त। राउटलाई गएर युज गर्नको लागि के छ भन्दाखेरि, यसको लास्टमा होला, लास्टमा जाउँ, लास्टमा जाउँ, यहाँनिर छ होइन राउट भन्ने। अब यसलाई चाहिँ के गर भनेपछि चाहिँ अब हामीले गएर चाहिँ के गर्नुपर्छ, यसलाई चाहिँ सलग्गै कपी गरिदिउँ। अब यहाँनिर भएको त भएको छँदैछ, नभएकोलाई चाहिँ कमेन्ट गरिदिनु है त। हाम्रो चाहिँ जस्तो यो क्रिएट भन्ने छ, जस्तो अब यति झ्याप्पै क्रिएट गरिसकेपछि यहाँनिर इरर आउनुसक्छ क्या है, इरर आउनुसक्छ होइन, ए इरर अझै आउँदैन, किन आउँदैन भने चाहिँ हामीले यसलाई उतापट्टि गएर एपमा त अझै युज गरिसकेको छैनौँ नि त। अब यसलाई युज गर्नको लागि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि, यो गर्नु पऱ्यो है, एप डट लिसनभन्दा अगाडिपट्टि चाहिँ यो कुरा चाहिँ कल गरिदिनु पऱ्यो होइन, यो अब युज गर्ने भनेर चाहिँ। अब कहाँ गर गरौँ भन्दाखेरि एप डट जेएसमा जाउँ, एप डट जेएसमा गएर चाहिँ के छ भन्दाखेरि, अब यहीँनिर राखिदिउँ मैले, यहाँनिर एउटा राउट अलरेडी रहेछ, अन्त युज राउट्स भनेर गरौँ है त, मैले यसरी कमेन्ट गरिदिउँ। त्यसपछि यसरी राखिसकेपछि रिक्वायर के गर्यो भन्दाखेरि राउट्स प्लान डट डाउट के छ, प्लान डाउट्स भनेर, अब अरू केही युजरको राउट हाल्यो भने पनि तिमीले यसरी यहाँ गएर चाहिँ रिक्वायर गर्नु है त। यो गरिसकेपछि चाहिँ आउनुपर्छ, तर चाहिँ यहाँनिर के छ भन्दाखेरि, यहाँ रिक्वायर छ कल ब्याक फङ्सन बोर्ड गट अब्जेक्ट भने अनडिफाइन्ड भनेको छ नि होइन, भने के भन्दाखेरि हामीले यो प्लान त यो त डिफाइन गऱ्यौँ, तर यो मेथडहरू त छैन नि त हाम्रो, यो पनि मेथड छैन होइन, यो मेथड पनि छैन, यो पनि छैन होइन,
त्यसपछि डिलिट पनि हामीले मेथड बनाएको छैनौँ, त्यसपछि बनाएको पनि बनाएको छैनौँ। अर्को भनेको एप्रोट युज भनेको छ होइन, यो राउटरमा चाहिँ के गरेको छौँ हामीले क्रोड एप्लिकेसनहरू सेट गऱ्यौँ, त्यसपछि /API/plans चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यसलाई चाहिँ भनौँ न त्यो त्यसमा चाहिँ एक्सेस दिइरहेको छौँ कि एक्सेस गरिरहेको छौँ है, त्यति नै है कुरो। यसलाई भ्यारको ठाउँमा लिड गर्दा नि भयो त, हामीले यो सुरुकै दिन पढेको थियौँ नि त भेरिएबल डिक्लेरेसनहरू है। अब यसलाई एकपल्ट म एसाइन गरिसकेपछि फेरि रिसाइन गर्नु पऱ्यो भनेदेखि चाहिँ के हुन्छ, लिड गर्नुपर्छ एकपल्ट डिफाइन गरेर, त्यो युज गर्नेलाई चाहिँ के हुन्छ कन्स्ट युज गरे भयो है त। अब यहाँ हामीले हेऱ्यो भनेदेखि अलि एरर गयो नि त, ल ठिक छ। भनेपछि यसरी चाहिँ के हो भन्दाखेरि सक्छ हामीले चाहिँ के गर्यो भन्दाखेरि पोस्ट मेथड बनायौँ होइन। अब यसको लागि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि मैले यसलाई अब न्यू रिक्वेस्ट गर्नु पऱ्यो, डुप्लिकेट गरेँ, त्यसपछि के गरौँ क्रिएट प्लान गरौँ, क्रिएट प्लान भनेर गरौँ, प्लान भनेर गरौँ होइन। त्यसपछि यसको मेथड के हुन्छ भने त, यसको मेथड भनेको यहाँबाट त्यहाँले चेन्ज हुन्छ, पोस्ट मेथड छ, त्यसपछि हाम्रो केमा थियो API/plans भन्नेमा थियो होइन, प्लान्स भन्नेमा थियो होइन, गरेर हामी के गरौँ सेभ गरौँ, त्यसपछि गएर हेर है त यहाँनिर चाहिँ कन्फ्युजन हुने है कहाँबाट उ गर्ने भन्नको लागि चाहिँ बडीमा जानु, बडीमा गएर हामीले अहिले जेसनको डेटा पठाउँछौँ होइन, जेसनको डेटा पठाइसकेपछि जेसनमा जाउँ, जेसनमा गइसकेपछि यसरी चाहिँ हामीले कन्टेन्टहरू पठाउन सक्छौँ है। अब यस योभित्र गरेर एउटा जेसनको लागि अपडेट बनाऊ, कर्ली ब्रेसेसबाट सुरु गर, त्यसपछि हाम्रो के पठाउनु पऱ्यो टाइटल पठाउनु पऱ्यो होइन, टाइटल भनेपछि हाम्रो के हो यो फर्स्ट प्लान होइन त, फर्स्ट प्लान छ, फर्स्ट प्लान भनेको जस्तो यसलाई लर्न नोड जिएस भनेर पनि भन्न सक्यो है त। अब यसलाई के गरौँ सेभ गरौँ, सेभ गरेर सेन्ड गरौँ है त, सेन्ड गरिसकेपछि यहाँनिर क्रिएट भयो भएन होइन, भनेपछि यहाँ एउटा आइडी आयो, त्यसपछि क्रिएटेटेड होइन यो डिस्क्रिप्सनमा के पठाएनौ, कम्प्लिटेड डिफल्ट फल्स हुन्छ, अपडेटेड क्रिएटेटेड कहिले क्रिएट गर्यो भनेर यो डेटाहरू सबै आएको छ है त। भनेपछि यसरी चाहिँ हामीले के गर्यौँ क्रिएट गऱ्यौँ, अब इन्सर्ट गरौँ डेटा भनौँ न डेटासमै फिल्डहरू है भयो कि भएन भन्नको लागि चाहिँ यहाँ जाउँ, त्यसपछि यहाँ भ्यू डेटा गर है त, भ्यू अल रोज भ्यू इडिट डेटा गरिसकेपछि अल रोजै गरौँ, हाम्रो अहिले खासै डेटा छैन एउटा त इन्सर्ट भएको छ, अब त्यो आयो कि आएन भन्नको लागि चाहिँ यहाँनिर हुन्छ होइन, तर किन देखाएन रिफ्रेस भएन जस्तो छ है त, रिफ्रेस गरौँ, डेटा गरौँ, अल रोज गरौँ होइन, देखाउनु पर्ने हो वाइ इट इज नट सोइङ, केही प्रब्लम छ जस्तो छ है त, यही रिफ्रेस गरेर हेरौँ, रिफ्रेस गरौँ है त, रिफ्रेस गरिसकेपछि टेबलमा गएर चाहिँ के गरौँ अनरोज देख्नु पऱ्यो है त, किन डेटा देखिनु भन्ने कुरो हो, यहाँनिर त के छ हेरौँ है त, सेलेक्ट गऱ्यो होइन इन्सर्ट इन्टु प्लान्स टाइटल कम्प्लिटेड भनेर त्यो त छ नि, तर डेटाबेसमा चाहिँ किन भएन त है, फेरि यसलाई फिल गरौँ है त, टु त भएर बस्यो है, वाइ इट इज नट सोइङ हियर, ल फर्स्ट 100 युज गरौँ, डेटाबेस त यही त होला, किन सेभ भएन, वाट इज द प्रब्लम है, प्रब्लम के हुनसक्छ भनेपछि चाहिँ यसलाई मैले अरू हाम्रो टेबल छैन होइन, लोकल डिबी नै रिफ्रेस गरौँ होइन, रिफ्रेस गर्दाखेरि त देखाउनु पर्ने हो, जाउँ स्किमा जाउँ, स्किमा हाम्रो के छ पब्लिकभित्र टेबल्सभित्र चाहिँ क्लास छ, भ्यू डेटा गरौँ, भ्यू गर्दाखेरि त आउनु पर्ने हो, हेर्नु वाइट इज नट सोइङ, अब यसलाई डिभर गरौँ है त, एकपल्ट के गरौँ भन्दाखेरि यसलाई हाम्रो के मिस्टेक गरेको छौँ, भने चाहिँ यति नै खेर हामीले के गर्नु सक्छौँ भने चाहिँ यसलाई फेरि गरौँ है त, थर्ड प्लान पनि क्रिएट भइसकेको छ, यसबाट लोड गरौँ होइन, डेटै देखाएन दादा, यसमा के प्रब्लम छ जस्तो छ पिजी एडमिनमा, फेरि मैले पिजी एडमिन पिजी एडमिन गरेँ, पिजी एडमिनमा मैले रिस्टार्ट गरेँ है त, त्यसपछि भनेको अर्को के थियो भन्नुहोस् भन्नु त,
अर्को भनेको लबी हेर्दा पनि थाहा हुन्छ अरे अब यसमा चाहिँ सिङ्टेन भनेको छ इन्सर्ट इन्सर्ट क्वेरी पनि रन भएको छ होइन तर चाहिँ यहाँनिर आएन होइन लोक सब भन्ने हुन्छ त्यसपछि के छ भन्दा त टेबल्स भन्नेमा जाउँ प्लान्समा जाउँ रोज गरौँ स्टिल डेटा देखाएन भनेपछि के रङ हुनु पऱ्यो है यसको कनेक्सन प्रोपर्टिज हेरौँ प्रोपर्टिजमा के छ कनेक्सनहरू हेरौँ होइन कलम्सहरू यसमा ठिकै नै छ है अब त्यसपछि भनेको चाहिँ हामीले के गरौँ भनेपछि चाहिँ डेटा किन देखाएन यसमा हामीले के चेन्ज गरेको थियौँ भनेपछि चाहिँ इन्डेक्स डट जिएसमा गरेर यो अपरेटरहरू चाहिँ हेरौँ है त पोस्ट प्लान्स डट क्रिएटमा गएर क्रिएट गऱ्यो त्यसमा चाहिँ रिक्वायर्ड डट बढी छ भने छैन भनेदेखि चाहिँ यो गर भनेको छ देन डेटा अहिले डेटा त पठाइरहेको छ इरर पनि आएको छैन इरर भयो यो हुनु पर्थ्यो डेटाबेस कनेक्सनमा त्यस्तो केही प्रब्लम छ भने जस्तो लाग्दैन मलाई चाहिँ होइन अब के हुनसक्यो त भन्दाखेरि हेरौँ भने सर्भरमा केही प्रब्लम छ कि अब टाइटल पठाए नपठाइ हेऱ्यो भने चाहिँ डिस्क्रिप्सन मात्रै पठाएँ अरे मैले होइन टाइटल पठाएन भने चाहिँ के हुनु पऱ्यो देख्नु मेन टाइटल क्यानट बी एम्टी भनेको छ होइन यसरी चाहिँ के भन्दाखेरि यो भएपछि चाहिँ क्रिएट भएन है मैले टाइटल गरिसकेपछि हाम्रो के छ ओन एन्ड ओन्ली भनेको फर्स्ट प्लान भन्ने छ होइन यसरी यसले क्रिएट भयो भनेको छ इन्सर्ट क्वेरी पनि एक्जिक्युटिङ इन्सर्ट प्लान्स कम्प्लिटेड भन्ने छ यसलाई यस्तो गरौँ न त गेट क्वेरी भनौँ है त फाइनल गरौँ यसले अब रिटर्न गर्छ कि गर्दैन भन्ने भयो उताबाट नदेखेको पनि हुनसक्यो हामीले चाहिँ अब के गरौँ भन्दाखेरि लिस्ट गर्ने काम गरौँ है त लिस्टको लागि के छ रिट्राइप सिङ्गल अब्जेक्ट भन्ने भयो अनि त्यसपछि के छ एक्सपोर्ट फाइनल गरौँ है त फाइनल गरिसकेपछि के हुन्छ भनेपछि सबै आउनुपर्ने भन्ने भयो त कन्ट्रोलरमा जाउँ कन्ट्रोलरमा गएर मैले के गरेँ भने चाहिँ यस्तो गर्छु होइन भइसकेपछि के भनौँ फाइनलको उसमा जाउँ फाइनलको भइसकेपछि एउटा मैले न्यू रिक्वेस्ट गरौँ होइन एउटा न्यू रिक्वेस्ट गरौँ एन्ड न्यू रिक्वेस्टमा चाहिँ के छ भन्दाखेरि हाम्रो पाथ भनेको ए नै हो तर मित्र भनेको चाहिँ हाम्रो फरक हुन्छ है त गेट ए हुन्छ होइन अब यसलाई सेभ गरौँ के भन्दाखेरि के भने इरर भने होइन क्यान नट गेट ए पे डट प्लान्स भनेको किन भनेपछि चाहिँ त्यो मैले लेख्छु है त गेट अल प्लान्स भन्ने मेथड गरौँ है त यसको नेम चाहिँ त्यो दिउँ किन यो भन्यो भन्दाखेरि हाम्रो राउटमा चाहिँ खोले छैनौँ नि त राउटमा यसलाई खोल्नु पऱ्यो है त है यो भइसकेपछि के हुन्छ सर्भरमा सर्भरको लग हेरौँ हामी लग हेर्दाखेरि कन् सक्सेसफुल्ली रन भएको छ अब यसलाई कल गरिसकेपछि हाम्रो के हुँदैछ रेकर्डहरू आउनु पऱ्यो है त अब यहाँनिर त आइरहेको छ तर चाहिँ नि उताबाट चाहिँ आएन होइन पोस्ट यो पिजिएडमा चाहिँ अलिकति वेड बिहेभियर देखिरहेछौँ है त किन अब यतापट्टि आयो भन्नुको मतलब यहाँनिर आइरह के अरे ऊ भइरहेको छ होइन यसको चाहिँ नि के गरौँ भन्दाखेरि प्रोपर्टिजमा गएर हेरौँ प्रोपर्टिजभन्दा पनि उसमा जाउँ है त डेटाबेस भइहाल्यो उक्छ भन्ने छ अरू सबै ठिकै छ होइन किन चाहिँ नि भएन भने अलिकति यो चाहिँ उनी छ है अलिकति वेर्डै भइरहेको छ होइन किन भाइ डेटा त यहीँ आउनुपर्ने हो यसलाई चाहिँ हामी यसरी हेर्न सक्छौँ है त यसको पिएसपिएल टुलमा गएर होइन यहाँबाट चाहिँ सेलेक्ट एस्ट्रिक फ्रम हाम्रो के छ प्लान्स भन्ने छ होइन प्लान्स भन्ने भन्दाखेरि त रङ उसमा गएर बसिरह क्या हो लोकल डिभीमा हेऱ्यौँ बनाएको हो हेर होइन सर्भरसँग गएर हेरौँ होइन लोकल डिभी भनेर रहेछ यो यसको त्यहाँनिर पोस्ट पेजको लागि के छ भने पोस्ट पेज भन्ने छ नि त होइन उस भन्ने छ जाम त्यसपछि गएर हाम्रो के छ भने चाहिँ उक्स भन्नेमा जाउँ होइन उक्स भन्ने नै छ नि होइन हाम्रो त
गरौँ त्यसमा जाउँ होइन अल रोज गरौँ है त कहाँबाट चाहिँ आइरहेको छ त हेरौँ है त मैले के पठाएँ चाहिँ यहाँ रङ के रङ गरेँ जस्तो छ है समथिङ वेन्ट रङ एएमबीमा जाउँ हामीले करेक्ट त पठाइरहेको छौँ डेटाबेस नेम सबै भन्ने छ होइन त्यसपछि गएर इन्डेक्समा जाउँ कहाँ जाउँ भनेपछि चाहिँ कन्फर्म डेटाबेस मोडलको इन्डेक्स डट जिएसमा जाउँ इन्डेक्स डट जिएसको चाहिँ डेटाबेस नेम औ डेटाबेस नेम यहाँनिर हामीले पास गरेको छैनौँ नि त होइन डेटाबेस नेम पास गरेनौँ ओ यहाँनिर मिस्टेक भयो है डेटाबेस डिबी होइन नि त ए डिबी नै छ सरी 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 ए नै हो होइन युजर पनि ठिक छ पासवर्ड पनि ठिक छ डेटाबेस डिबी भनेको छ होइन डेटाबेस डिबी भन्नेमा जाउँ है त डेटाबेस डिबी भन्ने जाउँ डेटाबेस डिबी चाहिँ कहाँबाट हामीले सेट गरेको छौँ भनेपछि चाहिँ डिबी भन्ने ठिक छ होइन त्यस प्रोसेस डट डेटाबेस नेमै छ यहाँनिर डेटाबेस युज छ डेटाबेस होस्ट छ युजर छ पासवर्ड छ है अन्त हेरौँ है त अब यो कुराहरूलाई कन्सल्ट गरिहेरौँ यहाँ आएको छ कि छैन होइन यो गरेपछि चाहिँ डिबी भनौँ होइन त्यसपछि युजर भनौँ होइन त्यसपछि पास भनेर यो गरौँ होइन यहाँ चाहिँ होस्ट पोर्ट डाइलेक्ट भनेर छँदैछ होइन अब हामी यहाँबाट के गरौँ भनेपछि चाहिँ यो अलिकति अर्को उसमा चाहिँ डिफल्ट डेटाबेसमा गयो कि भन्ने चाहिँ मेरो शङ्का हो होइन यो गरेर हेऱ्यो भनेदेखि चाहिँ किन यो आएन इन्डेक्स डट जिएस त लोड हुनुपर्ने डिबी अनडिफाइन भन्ने छ है त्यही अनडिफाइन भन्ने चाहिँ पछि यसले के गर्यो भन्दाखेरि डिफल्ट डेटाबेसमै गयो भन्ने मेरो मान्यता हो जस्तो हाम्रो डिफल्ट डेटाबेस भनेको के हुन्छ भन्नु त डिफल्ट डेटाबेस भनेको चाहिँ उक्सपभित्र गएर यसको डिफल्ट डेटाबेस भनेको पोस्टके सेभ हुन्छ होइन पोस्टकेसँग गएर चाहिँ सेभ भयो क्या यो चाहिँ उक्सप भन्ने छ हाम्रो के कुनमा गएर बस्यो होला भने पोस्टकेस भन्नेमा गएर बस्यो क्या पक्कै पनि स्किममा देखेर पब्लिक भन्ने भयो पब्लिकको टेबलमा जाउँ है पब्लिक टेबल भनेको लागेर त भ्युअल डेटा गऱ्यो भने यिनीहरू बसिरहेको छ है यसरी रङ हुनसक्छ है यो मेरो रङले पोइन्ट गरेर अर्को ठाउँमा यसरी गरेर ट्याक्कै हाम्रो के जे डेटा राख्नु खोजेको त्यही छ है त अब यसलाई फिक्स गर्नलाई के गर्नु पऱ्यो भन्दाखेरि यहाँ डिबी डट मैले के गरेको छु भन्दाखेरि डिबी कन्फिग डट डिबी गरेको छु होइन डिबी कन्फिग डट डिबी चाहिँ यहाँ छ कि छैन पा डेटाबेस नेम प्रोसेस डट इएनबी डेटाबेस नेम भनेको छ होइन ए डिबी डट डेटाबेस नेम हो नि त मैले यहाँ मिस्टेक गरेँ नि त डिबी अन्डरस्कोर नेम हो नि त डिबी डेटाबेस नेम भन्ने छ है अब चाहिँ गएर के गरौँ अब फेरि क्वेरी गरौँ है त यो भइसकेपछि के हुनुपर्छ भन्दाखेरि कुल नोट सेन्ड रिक्वेस्ट वाइ जस्तो प्रब्लम ओ सरी यहाँनिर रङ भयो है त जस्तो डेटाबेस नेम भनेको अब यहाँनिर आउनुपर्छ ओक्स भन्ने भयो नि त बल्ल चाहिँ भइरहेको छ मैले चाहिँ सर्भर रिस्टार्ट भएको थिएन यसरी रिस्टार्ट गरौँ मैले चाहिँ नयाँ टेबलमा बसेको छ है अलिकति वेयर चाहिँ अब आफ्नो मेरै मिस्टेकले गर्दा भयो यसै चाहिँ के गरौँ भन्दाखेरि हाम्रो यसैमा जाउँ यसमा गएर हाम्रो ओक्स भन्ने डेटाबेसमा जाउँ त्यसको के भन्छ स्किमाभित्र गएर यो टेबलभित्र गएर यसको चाहिँ डेटा हेऱ्यो भने चाहिँ है गेट अल रोज गरौँ अहिले त नयाँ डिबी पोइन्ट गरेको छ पहिलाको डिबीको पहिलाको टेबलको डेटा त लोड हुनु भएन नि त यसरी चाहिँ आइरहेको छ है त भने चाहिँ अब नेक्स्ट रिक्वेस्ट गऱ्यो भने चाहिँ के हुनु पऱ्यो बढ्नु पऱ्यो त्यसपछि गेट प्लान्स गर्दाखेरि हाम्रो फर्स्ट र सेकेन्ड आउनु पऱ्यो है फर्स्ट र सेकेन्ड आएको छ त्यसपछि गएर हेऱ्यौँ भने चाहिँ डेटाबेस रिफ्रेस गरौँ है रिफ्रेस गरेर भ्यू ओल्ड डेटा भन्ने कता छ अल्ड रोज गरौँ भनेपछि चाहिँ हामीले यसरी चाहिँ हेर्न सक्छौँ है त यसरी चाहिँ हामीले डेटाबेसमा इन्सर्ट गरेर इन्सर्ट गर्ने र चाहिँ फाइनल गर्ने काम चाहिँ गऱ्यौँ है अब फाइनलको पनि केही छैन फाइनलको नि अब तिमीहरूले भनौँ न म अर्को उसमा चाहिँ बुझाइदिउँला है त ओके फाइनल भनेको चाहिँ हामीले डेटाबेसबाट क्वेरी गरेको छौँ त्यसको लागि प्लान स्टार्ट फाइनल गरेर कन्डिसनहरू पास गर्छौँ कन्डिसनमा टाइटलहरूको सर्च गर्ने होइन यसरी हामीले सर्च गर्न सक्छौँ अब त्यो कुरा चाहिँ हामी नेक्स्टमा डिस्कस गरौँला है